नमस्कार तथा अभिवादन। हाम्रो आदरणीय सञ्चालक साथीले विषय प्रवेश गर्नुहुने साथीहरूले अलिकति केही भनिसकेपछि यहाँ जति श्रोताहरू जम्मा हुनुभएको छ उहाँहरू सोझै हाम्रो आदरणीय नेताहरूको कुरा सुन्न इच्छुक हुनुहुन्छ। अलिकति व्यस्तताले गर्दा थोरै आधा घन्टा जति ढिलो हुन गयो, त्यसका लागि आयोजकहरूको तर्फबाट म क्षमा चाहन्छौँ। हाम्रो आदरणीय नेतृत्वलाई क्षमा दिन हामीले दिनु हुँदैन। नेतृत्वको धेरै काम छ, नेतृत्वका धेरै कार्यकर्ताहरू हुनुहुन्छ, सरकारका कामहरू छन्, यी आदि इत्यादि कारणहरू। र अर्को कर्णाली भनेको हाम्रो यो सभ्यताको केन्द्र हो। हामी पाहुनाहरूलाई कहिल्यै पनि नराम्रो सोच्दैनौँ र नराम्रो बोल्दैनौँ। म यति कुरा भन्दै म आदरणीय नेपाली काङ्ग्रेसका महामन्त्री, पूर्व स्वास्थ्य मन्त्री माननीय गगन कुमार थापा र नेपाल सरकारका माननीय शहरी विकास मन्त्री तथा नेकपा समाजवादीका सचिव आदरणीय रामकुमारी झाँक्रीज्यूलाई म यो आजको वाद विवाद र संवाद भन्ने छलफलमा चाहिँ म स्वागत गर्न चाहन्छु। म अलिकति थोरै भावुक पनि छु, किनकि म कर्णालीको छोरो। अर्को मेरो लागि भावुक हुनुपर्ने एउटा कुरा के जोडिएको छ भने 2044 सालमा आजकै दिन मेरो आमाको निधन भएको थियो जुम्लाको सिन्जामा। अनि रात अलिकति छिप्पिसके पछाडि हामी बच्चै थियौँ। आमाको निधन भए पछाडिका दिनमा जस्तो एउटा उतार चढाव आएको थियो मेरो लाइफमा। त्यसपछि बसाइ सर्नु परेको थियो, त्यसपछि काठमाडौँ पुगेँ आदि इत्यादि। र सँगसँगै मेरो भेटघाट मैले जोड्न खोजेको त्यो भावनामा नबगैकन मेरा आदरणीय नेताहरूसँग उहाँहरू उहाँहरूले सडकमा के कस्तो गर्नुभयो हामीले सञ्चार मिडियाहरूमा देखिसक्यौँ। ती सबैको एउटा प्रत्यक्षदर्शी जस्तो पनि म हुँ। र उहाँहरूको त्यो जुन आन्दोलनका अग्रमोर्चामा उहाँहरूले देखाउनुभएका त्यो वीरता सुरता, जुन त्यो कुराको समर्थक शुभचिन्तक भनौँ अथवा कतिपय अवसरमा सहभागी पनि हो। त्यो हिसाबले म त्यो भावनालाई यहाँ जोड्दै गर्दा र कर्णालीले मलाई फेरि उहाँहरूसँग संवाद गर्न, विवाद गर्न भनौँ र अन्ततः खास गरी संवाद गर्नेछौँ हामी, वाद विवाद संवाद भनेका छौँ। त्यसको लागि यहाँ निम्ताएकोमा म आयोजक साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यति भनिसके पछाडि अब म सोझै विषय प्रवेश गर्न चाहन्छु। र सबभन्दा पहिले म आदरणीय गगन कुमार थापाज्यूलाई नै सोधौँ जस्तो लाग्छ। मैले अघि नै भनिसकेँ, ढिला हुँदाखेरि हामी नै माफी माग्न चाहन्छौँ। हाम्रो नेतृत्व अब यस्तो संस्कृति कहिले स्थापना गर्न सक्ला जहाँ पनि ससाना अल्झनहरूलाई पार गरेर प्रतिबद्धता गरिएको ठाउँमा समयमै पुग्न कहिले सकिएला? सबभन्दा पहिला म यहाँ उपस्थित सबै मेरो मान्यवरहरू र सबै उपस्थित साथीहरूलाई अभिवादन गर्न चाहन्छु। नमस्कार, जय नेपाल। र आयोजक संस्था साथीहरू यहाँहरूप्रति एकदमै धेरै कृतज्ञ छु। अघिल्लो वर्ष पनि आउने सोचाइ राखेको तर मिलाउन नसकेको, यो पटक जसरी पनि आउने भन्ने सङ्कल्प गरेको तर करिब करिब नभ्याएको, यो सन्दर्भमा पनि फेरि आउने मौका पाएँ। एकदमै आभारी छु। र यो मेरो लागि ठुलो अनर हो यो मञ्चमा आएर आफ्नो केही कुरा राख्न पाउने कुरा। ढिलो हुनु र ढिलो आइसक्यो, ढिलो किन भयो भनेर व्याख्या गर्ने कुरा त्यो अरू थप मूर्खता हो भनेर भन्छन्। त्यो ढिलो भएकोमा माफी माग्नु, अर्को पटकदेखि चाहिँ समयमा आउने कुराको प्रतिबद्धता व्यक्त गर्ने कुरा सबैभन्दा उत्तम कुरा हो भनेर भन्छन्। क्षमा चाहन्छु र सकेसम्म समयमै आइपुग्ने कोसिस निरन्तर गरिरहन्छु। कर्णालीको तर्फबाट पनि कर्णाली काठमाडौँ पुग्न साह्रै ढिलो हुन्छ। यहाँ र काठमाडौँसम्म पनि हाम्रो आदरणीय नेताहरूलाई कमिटमेन्ट गरेको ठाउँमा छिट्टै पुगिदिनु भन्न अनुरोध गर्दछु। हाम्रो आदरणीय मन्त्रीज्यूलाई पनि मेरो यही प्रश्न छ। मेरो नाम मनऋषि धिताल हो। हजुर, म विषय प्रवेशको लागि मात्रै हो। यो अघिकै प्रश्नमा अलिकति फेरि ढिलो त हुन्छ होला, यही 30 सेकेन्ड 40 सेकेन्ड थोरै। धन्यवाद। अगाडि बसिरहनुभएका आदरणीय मान्यवर, यहाँहरू सबैलाई हार्दिक अभिवादन छ। हामीलाई सुन्नको लागि पर्खिनु भयो। यहाँहरूले चाहे जस्तो सुनाउने कुरा नहुन पनि सक्छन् हाम्रा, किनभने कतिपय कुरा क्रिटिकल पनि होलान्। ढिलो आउनुको पछाडिको कारण त भइ नै हाल्छ, तर कारण र स्पष्टीकरणले हाम्रो कल्चरलाई बदल्दैन भन्ने पनि लाग्छ। मलाई यो कार्यक्रममा आयोजक मित्रले खबर गर्दै गर्दा
यो कार्यक्रममा आउन लालायत थिएँ। त्यसपछि सँगसँगै अर्को कार्यक्रम जोडेर आउने मौका मिलाउने कामका लागि म अर्कै मन्त्रालयकै पनि काममा राष्ट्रिय सहरी नीति र सहरी विकास ऐनको सन्दर्भमा छलफल गर्ने प्रयोजनको लागि पनि आएको भएर त्यो कार्यक्रम अलिकति ढिलो भयो। त्यही कारणले मान्यज्यू पनि त्यहीँ हाम्रो सँगै एउटै कार्यक्रममा थियौँ। त्यही कारणले यसमा धेरै माफी माग्न चाहन्छु मैले। यति मात्रै भने, तर यो समाज यो भाले बासेपछि हिँड्ने समाज हो, घडी हेरेर हिँड्दैन। त्यही कारणले पनि सबैको कारणले ढिलो भएको छ। म जस्टिफाई चाहिँ गर्दिनँ। म यसमा अब अरू धेरै केही भन्दिनँ। फेरि पनि कर्णालीको सभ्यता र संस्कृति पाहुनाहरूलाई माफी माग्न दिने होइन, म नै माफी चाहन्छु। हाम्रो नेतृत्वको व्यस्तता छ, हामी बुझ्छौँ। त्यसका लागि धन्यवाद। यहाँहरूले अलिकति समय यो विषयमा दिइदिनु भयो, विषय प्रवेशको लागि मात्रै। म अब खास अब कुरातिर लाग्छु। अब सर्वप्रथम कुराकानीतिर र बातका कुरामा लाग्छु। यो म आदरणीय गगन कुमार थापाज्यूबाट सुरु गर्छु। नेपाली काङ्ग्रेसको बात के हो? 80 वर्ष अघि बिपीले, 80 वर्ष आसपास भनौँ, बिपीले प्रतिपादन गर्नुभएको जुन राजनीतिक सिद्धान्तको बाटो वा बात छ, त्यो अहिले तेस्रो पुस्ताको तपाईँहरू नेतृत्वसम्म आइपुग्दा पनि त्यही सिद्धान्त, त्यही बात अथवा त्यही डकुमेन्ट, त्यही जार्गनहरू छ कि नयाँपन पनि केही ल्याउनु भएको छ? यहाँले यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरूलाई यो नेपाली काङ्ग्रेसको बातको बारेमा, राष्ट्रियता प्रजातन्त्र समाजवाद, त्यो त हामीले उहिलेदेखि सुन्दै आएको हो। त्यसमा अलिकति केही व्याख्या छ भने छोटोमा तर व्याख्यात्मक रूपमा भनिदिन अनुरोध गर्दछु। राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श र सिद्धान्त दुईटा कुरालाई रूपमा नेपाली काङ्ग्रेसले स्वीकार गरेको छ। त्यसैले यसलाई पहिला अलिकति यो विषयभित्र चाहिँ यसको अन्तर्कुन्तरमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति पृष्ठभूमि पनि नभनौँ, यसलाई कसरी राख्न चाहन्छु भने कुनै पनि राजनीतिक दलको जब हामी वाद भनेर भन्छौँ, हामी जस्तो अहिले त मैले आज विषय जसरी तपाईँले उठाउन खोज्नु भएको छ, यो नेपालमा मात्रै छ, अहिले मात्रै छ भनेर बुझ्यौँ भने त्यो अत्यन्त गलत बुझाइ हुन्छ। यो जहाँ पनि छ, जहिले पनि छ, रहिरहेको छ। यो आधारभूत रूपमा वाद कुनै म यो वादसँग नजिक छु भनेर भन्दै गर्दा आधारभूत रूपमा त्यो एउटा पक्षधरता हो। यो केही डिस्क्रिप्टिभ पनि हुन्छ, केही प्रेस्क्रिप्टिभ पनि हुन्छ। संसार कस्तो छ भनेर बुझ्ने कुरा भयो, संसार कस्तो हुनु पर्थ्यो भनेर केही प्रेस्क्रिप्टिभ कुरा पनि भयो। जस्तो नेपाली काङ्ग्रेसले पार्टीको संस्थापक नेताहरूले हाम्रो समाज यस्तो छ केही व्याख्या गर्नुभयो। हाम्रो समाज वास्तवमा यस्तो पो हुनु पर्थ्यो, समान हुनु पर्थ्यो, न्याय हुनु पर्थ्यो, अधिकार हुनु पर्थ्यो, हक हुनु पर्थ्यो, यस्तो पो हुनु पर्थ्यो भनेर भन्नुभयो। त्यसलाई हामीले एक ठाउँमा ल्याएर जोड्यौँ। त्यो जोडेको कुरालाई हामीले त्यसलाई विचारधारा भन्यौँ वा सजिलोको लागि हामीले प्रजातान्त्रिक समाजवाद भन्यौँ र त्यहीसँग जोडिएर हामी आयौँ। यसले एकातिर एउटा फ्रेमवर्क दिने भयो समाज बुझ्नलाई, हाम्रा प्रश्नहरू बुझ्नका लागि। तर मैले आफूले गरेको अनुभव, म सिधै यसमै आउँछु, मैले गरेको अनुभव यसको सकारात्मक पक्ष भनेको यसले के हो भनेर बुझ्नलाई एउटा फ्रेमवर्क दियो, एउटा टुल दियो। यसको नकारात्मक पक्ष भनेको तपाईँलाई बडो सजिलो बनाइदियो, किताकाट गर्न सजिलो बनाइदियो, आफ्नो अयोग्यताहरू छोप्नको लागि सजिलो बनाइदियो, आफूसँग उत्तर नहुने कुराको लागि सजिलो बनाइदियो। धेरै जसो ठाउँहरूमा, धेरै जसो हाम्रो आफ्नो यो अवस्थामा, चरणहरूमा सबैको लागि अयोग्यताहरू छोप्नलाई सजिलो बनाइदियो र एउटा सिङ्गल लेभलभित्र हाम्रो कार्यक्रमको राख्ने अवस्था बनाइदियो। म यसको उदाहरण दिन्छु। नेपाली काङ्ग्रेसको नेता बिपी कोइरालाले एउटा विशिष्ट सन्दर्भमा जतिखेर 2015 सालमा प्रधानमन्त्री हुनुभएको बेलामा आफ्ना त्यो बेलाको सरकार चलाउँदै गर्दाको त्यो बेलाको नेपालको स्रोतको उपलब्धता, हाम्रो जनसङ्ख्या, हाम्रो साक्षरता, हाम्रो परिवेश, विश्व परिवेश सबै कुरालाई हेरेर केही आफ्ना आर्थिक नीतिहरू अगाडि बढाउनु भयो। कोरमा के थियो? कोरमा त्यो भुइँ मान्छेहरूलाई मेरो सरकारको नीतिले, मेरो सार्वजनिक नीतिले त्यो भुइँ मान्छेलाई माथि उठाउनुपर्छ, यसको जीवन बदल्नुपर्छ, अगाडि सार्नु भयो। बिपी कोइरालाले नै अलिकति अगाडि बढ्ने क्रममा एउटा बिन्दुसम्म के भन्नुभयो भने नेपाल जस्तो देशले ठुल्ठुलो उद्योगहरू चलाउनुपर्छ, प्रचुर उत्पादन गर्नुपर्छ, उत्पादन गरिसकेपछि मात्र वितरण गर्न पुग्छ। त्यसैले पहिलो हाम्रो ध्यान उत्पादनमा जानुपर्छ। उत्पादन गर्ने चरणमा केही क्षति हुन पनि सक्छ, उत्पादन गर्ने चरणमा केही गुमाउनु पनि हुन पनि सक्छ, तर प्रचुर उत्पादन चाहिन्छ। त्यसपछि बिपीको सरकार अपदस्थ भयो, लामो समयसम्म जेलमा र निर्वासनमा हुनुभयो। त्यस पछाडि एउटा कालखण्डमा बिपीले फेरि करिब यो 30 सालको सेरोफेरोमा गएर बिपी कोइराला फेरि त्यस पछाडि चाहिँ
फेरि त्यही उत्पादनको आफ्नो जुन व्याख्या छ त्यो व्याख्यालाई अगाडि बढाउनु भयो। त्यसपछि बिपी एउटा चरणमा आइसकेपछि सशस्त्र क्रान्ति गर्ने बेलामा गान्धीको ठुलो विरोधी हुनुभयो र गान्धीको आइडियाकै विरोधी हुनुभयो। तर 33 सालको सेरोफेरो आइसकेपछि बिपी फेरि गान्धीको आफूले अगाडि राखेका कुराहरूको पुनर्विचार गर्नुभयो र सार्वजनिक रूपमा के स्पष्टोक्ति दिनुभयो भने म गलत रहेछु, गान्धी ठिक रहेछन्, नेपाल जस्तो देशलाई ठुलो उत्पादन नचाहिँदो रहेछ, हामीहरूको जस्तो ठाउँमा त हामीहरूले खास गरिकन सहर पनि नबनाऊ, ग्रामीण ठाउँहरूलाई ठिक बनाऊ भनेर बिपी एकैपटक यो प्रचुर उत्पादन गर्ने र विकासको जुन चाहिँ एउटा चरणमा हामी चाहिँ खास गरी पश्चिमको देशहरूमा जसरी देख्छौँ त्यो आइडियाबाट एकैपटक कहाँ आउनुभयो भनेदेखि भने चाहिँ यो ग्रामीण बस्तीहरूलाई त्यही ठाउँमा राख्ने सानसाना कुटीर उद्योगहरू चलाउने भनेर अर्को ठाउँमा आइपुग्नु भयो र त्यो बेलामा बिपीको देहावसान भयो। अहिले मैले यो पटकको नेपाली कङ्ग्रेसको अधिवेशनमा अब हामी एउटा डिपार्चर हामीलाई चाहिएको छ र मैले एउटा आइडिया अगाडि सार्ने कोसिस गरेको छु। म खालि तपाईँको प्रश्नमा टुङ्गाएर छोडिदिन्छु यहाँ, त्यसो अरू थप छलफल गरौँला। के तपाईँले सोध्नु भएको हुनाले गर्दा कि समुन्नत नेपाल एउटा नयाँ मैले अगाडि सारेको अवधारणा हो, त्यसमा अहिले छलफल पक्कै पनि होला र समुन्नत नेपाललाई प्राप्त गर्ने हाम्रो सिद्धान्तको रूपरेखा भनेको चाहिँ सामाजिक लोकतन्त्रको सैद्धान्तिक रूपरेखा हो। सामाजिक लोकतन्त्र के हो भन्ने कुरालाई केही त्यसको प्रारम्भिक कुराको व्याख्या गर्ने कोसिस गरेको छु, साथीहरूको बिचमा छलफल लिएर गएको छु। मेरो पोइन्ट अफ डिपार्चर कहाँ हो भने बिपी कोइरालालाई नेपाली कङ्ग्रेसको हामी धेरै साथीहरूले बिपी कोइरालामाथि ठुलो अन्याय गऱ्यौँ। बिपी कोइराला आफैले अगाडि सार्नुभएको एउटा आर्थिक कार्यक्रम, एउटा पोलिटिसियन जो कहिले सरकारमा बस्यो, को बाहिर आयो, तर कोरमा भएको कुरा त्यसलाई हामीले छाड्यौँ। तर एउटा कन्टेक्स्टमा बनाएको आर्थिक कार्यक्रमलाई हामीले यस वादको नाम दिएर यो युनिभर्सल हो, जहिले पनि थियो, यो ढुङ्गामा लेखेको अक्षर जस्तो यसमा हामीले प्रश्न गर्नुहुन्न, यसलाई हामीले बदल्नुहुन्न, यसमा हामीले कुराकानी गर्नुहुन्न भनेर जुन चाहिँ त्यहाँभित्र गुम्स्याएर राख्यौँ, त्यसले के गर्यो भने त्यसले कन्ट्रडिक्सन भयो। एकातिर आफैले गरेको कामहरू 1990 पछि आफैले गरेको कामको अनरसिप लिन पनि हामी हिचकिचायौँ। अहिले थुप्रै नेपाली कङ्ग्रेसको मानिसहरूलाई लाज लाग्छ, सङ्कोच लाग्छ कि 1990 पछाडि गरेको उदारीकरणदेखि लिएर यावत कुराहरूको सन्दर्भमा ऊ गौरव गर्न सक्दैन, किनकि उसले के भन्छ भने बिपीले त्यसो भन्नुभएको थिएन भन्छ, बिपीलाई त्यसले रोक दियो र कतिपय कुरामा ऊ नयाँ बन्नै सक्दैन, नयाँ गर्न सक्दैन। त्यस कारणले गर्दा राष्ट्रियताको सन्दर्भमा पनि त्यही हो। नेसनलिजमको नोसन, नेसनलिजमको आइडिया हिजो जतिखेर चाहिँ दोस्रो विश्वयुद्ध पछिको परिवेशमा हामीले त्यो बेलामा नेसनलिजम भनेर के कुरा बुझ्थ्यौँ, अहिले हामी के कुरा बुझ्छौँ, यो त निरन्तर परिवर्तन भइराख्ने कुरा हो नि। यो त फेरि आफ्नो भित्रको कुरा मात्र होइन। यो कन्सेप्टहरू तपाईँको बाहिर के भइरहेको छ, तपाईँले जुन कन्सेप्ट बनाउनु भएको छ त्यो कन्सेप्टलाई प्रभावित गर्ने अरू फ्याक्टरहरू जति पनि छ त्यो चाहिँ कन्स्टेन्ट रहन्छ, एउटै रहन्छ कि बदलिन्छ भन्ने कुराले गर्छ नि। तर हाम्रो सन्दर्भमा तपाईँले ठिक कुरा उठाउनु भएको छ कि हामीहरू चाहिँ एउटा मन्त्र जस्तो लियौँ त्यसलाई। राष्ट्रियताको विषय, राष्ट्रियता हाम्रो लागि सकारात्मक ऊर्जा हो, डेमोक्रेसी हाम्रो निम्ति एउटा विश्वास हो र समाजवादको त्यो आइडियाले हामीलाई निरन्तर रूपमा सोसाइटी बदल्न उत्प्रेरित गर्छ। यति एक लाइन हो नि त, म एक सकेसमा यति एक लाइन हो नि त, अरू बाँकी रहेको त आफूले बनाउने हो नि। तर हामी आफूले बनाउनु छाडेर 40 वर्ष अगाडिको नेताले के भन्नुभएको थियो, 30 वर्ष अगाडि नेता हामी जस्तो नेता त हो नि, हामी जस्तै हामी अहिले ढिलो आइपुग्यौँ, तपाईँले हामीलाई अलिकति भन्नुभयो, हामीले माफी माग्यौँ। अब त्यो म यसो सम्झन्छु, त्यो नेता पनि हामी जस्तै एउटा पोलिटिकल पार्टीमा काम गरेको नेता त हो नि, हामीभन्दा अलि माथि हो, हामीभन्दा अगाडिको, हामीभन्दा धेरै कुरा हामीलाई प्रेरित गरेको नेता हो। तर हामीहरू जस्तै एउटा राजनीतिक परिवेशमा काम गर्दै गर्दा उहाँहरू पनि आइडिया इभल्भ भएको छ, चेन्ज भएको छ। हामी यो कुरा छोडेर मन्त्र जस्तो जुन जप्ने काम गरेका छौँ, यसलाई चाहिँ तोड्नुपर्छ, छोड्नुपर्छ भन्ने एउटा प्रयास हो। थ्याङ्क यू गगन सर। यसै गरी म हाम्रो आदरणीय रामकुमारी झाँक्रीज्यूलाई पनि त्यस्तै खालको प्रश्न सोध्न चाहन्छु। नेपाली वाम आन्दोलनको तपाईँ अब तेस्रो पुस्ताको नेता, मैले पुस्ता भनिदिएँ यहाँहरूलाई, यदि त्यो सही भएन भने म माफी चाहन्छु, तर हाम्रो बुझाइ त्यो चाहिँ छ। तपाईँहरू हाम्रो प्रजातान्त्रिक आन्दोलनको तेस्रो पुस्ताको नेता, वाम आन्दोलनको तेस्रो पुस्ताको नेता भनौँ। वाम आन्दोलनमा पनि पुष्पलालले कोर्नुभएको जुन चित्र थियो नेपालको वाम आन्दोलनको अथवा कम्युनिस्ट आन्दोलनको, त्यसमाथि मदन भण्डारीले गर्नुभएको रङरोगन जुन छ, तपाईँहरू त्यही बाटोमा हुनुहुन्छ कि अलिकति केही चेन्ज गर्नुभएको छ कि अब यस विषयमा अलिकति केही भन्दैन? धन्यवाद। यो इजमको कुरा तपाईँले गर्दै गर्दा अगाडि माने गगन थापाजीले भन्नुभयो, उहाँ साइन्सबाट सोसल साइन्समा आउनुभयो, म चाहिँ ह्युम्यानिटिजबाट सोसल साइन्स पढ्ने, त्यही कारणले हाम्रो सोच्ने एक किसिमको फ्रेम एकै ठाउँ छ जस्तो पनि लाग्छ मलाई। त्यही भएर कति कुराहरू हामीले उस्तै गरी पनि सोचेको हुन्छौँ दुईवटा फरक पार्टीमा हुँदै गर्दा। खास गरी
अब यो पुष्पलाल अथवा मदन भण्डारी भन्दा अगाडि पनि अब हाम्रा गुरु त कार्ल मार्क्स नै हुनुभयो नि। कार्ल मार्क्सले के भन्नुभयो नि भन्नेतिर जाने हुन्छ भने हाँस्छन् फेरि। नेपालको सन्दर्भको अनि उहाँले के भन्नुभएको थियो, उहाँको दर्शनलाई हामीले कसरी ल्यायौँ भन्दा संसारका बारेमा सबै दर्शनमा संसार यस्तो छ उस्तो छ व्याख्या गर्ने आदि इत्यादि गर्ने कुरा सबैले गरे, तर मूल कुरा चाहिँ के थियो, बदल्ने थियो भन्ने कुरा हो कि त्यो मूल कुरा बदल्नु थियो। तर व्याख्या त सबैले गरेका छन् नि, त्यही कारणले कार्ल मार्क्स फरक हो। अनि त्यसपछि बदल्ने बाटो के हो भन्दा कोही आध्यात्मिक बाटोबाट अरू बाटोबाट बदल्ने कुरा गरे। तर उहाँले के भन्नुभयो नि, समाजको आर्थिक चरित्र, वर्गको चरित्र र त्यो चरित्रको आधारमा बनेको समाज र समाजका त्यसका दुई परस्पर अन्तर्विरोधी शक्तिहरूको बिचको परस्पर द्वन्द्वबाट समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने त्यो थट हो। त्यहाँबाट हामी अगाडि आएको भएर त्यसपछि नेपालमा कम्युनिस्ट पार्टीहरूले त्यही कुरा गरे। 2006 सालमा पुष्पलालले पनि त्यही कुरा के भन्नुभयो नि, पहिला नेपाली समाज के हो त्यो जान्न पर्यो, नेपाली समाज, त्यसको चरित्र, त्यसका उत्पादन सम्बन्ध, उत्पादक शक्ति, वितरण प्रणाली, अनि त्यो चाहिँ न्यायोचित छ कि छैन भन्दा तत्कालीन कन्टेक्स्टमा त्यो न्यायोचित छैन। न्यायोचित नभएकै कारणले यसलाई बदल्ने हो। बदल्नको लागि के गर्ने त, सङ्गठन गर्ने, विचार दिने, यो गर्ने त्यो गर्ने, त्यसपछि उत्पादन सम्बन्ध वितरण प्रणालीलाई हामीले न्यायोचित बनाउने, त्यो बाटोबाट हामी जानुपर्छ भन्ने सन्दर्भमा वामपन्थहरूको पनि नेपालमा सँगसँगै विकास भयो। र जुन बेला नेपालमा नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी बन्दै थिए, त्यति बेला दुई ध्रुवीय विश्व थियो र समाजवादको एकदम ठुलो संसारमा हावा चलेको थियो जबरजस्ती। त्यसकारण त्यति बेला चाहे पञ्चायत होस् या जोसुकै, त्यसका कयौँ कामहरू चाहिँ सोसलिस्ट थिए। 17 सालको फौजी कु पछाडिको 30 वर्ष पञ्चायत कालमा चाहिँ कयौँ सोसलिस्ट एप्रोचका हाम्रा चाहिँ राज्य केन्द्रित हाम्रा उद्योगहरू, व्यापारिक प्रतिष्ठानहरू बनेका पनि हुन्। त्यसलाई चाहिँ सामान्य केसबाट हामीले कहाँ लयौँ भन्दा पञ्चायतको अन्त्यतिर आइएमएफले जम्माजम्मी कति 5 लाख कि 5 करोड पैसा दिने शर्तमा के राखेको रहेछ भने तिमीहरूका 9वटा उद्योग धन्दाहरूलाई उदारीकरण मार्फत चाहिँ बिक्री वितरण निजी क्षेत्रलाई देऊ अनि हामी पैसा दिन्छौँ भनेर छ। त पनि मामुली कुरा हो। अनि त्यहीँबाट नेपालमा उदारीकरणको पनि प्रवेश भएको चाहिँ हामीले देख्छौँ। उदारीकरणले राम्रो गरेन भन्ने पनि होइन, त्यसले आजको बजारलाई एक्सपान्सन गरेको कुरा हो। यहीँबाट कतिपय कुराहरू कन्ट्राडिक्टरी भए र 49 सालमा आउँदाखेरि मदन भण्डारीले चाहिँ पुरानो हाम्रो डक्ट्रिनलाई अलिकति छोड्नुपर्छ, अब त्यसलाई परिमार्जित गर्नुपर्छ भनेर नेपाली क्रान्तिको एउटा कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवाद भन्नुभयो। जो प्रतिस्पर्धाको कुरा गर्यो, त्यहाँनिर कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको कुरा गर्यो, समाज व्यवस्थाको लोकतान्त्रिकरणको कुरा गर्यो र अलिकति आर्थिक उदारताको कुरा गरेको। त्यसलाई पछाडि हामीले भन्दै गर्दा मूलत मदन भण्डारी र त्यसपछिको जीवित नेताहरूकै कन्ट्रिब्युसन हुन्छ र पछिल्लो दिनमा हामी समेतले त्यसमा अलिअलि गरेको योगदान के हो भने जनताको बहुदलीय जनवाद सिद्धान्त हो भन्दै गर्दा यो के हो त भन्ने कुरा गर्दा हामीले यो शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजलाई एउटा न्यायोचित समाजको रूपान्तरण गर्ने, क्रान्तिकारी रूपान्तरण गर्ने अथवा न्यायोचित ढङ्गले यसको वितरण प्रणाली स्थापित गर्ने एउटा सिद्धान्त हो। शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको रूपान्तरण गर्ने एउटा सिद्धान्त हो भनेर हामीले भन्यौँ। त्यसभित्र के कुरा अटाए भन्दा हामीले यी चिजहरूलाई त्यहाँ त्यो कम्पोनेन्टको हिसाबले हाल्यौँ। जस्तो अर्थतन्त्रलाई उदारताको कुरा, त्यसभित्र हामीले 3टा नेपालको अर्थतन्त्र थ्री पिलर इकोनोमीको कुरा गर्दा हामीले सहकारी, सार्वजनिक र निजी क्षेत्रको कुरा सँगसँगै ल्यायौँ। र हामीले गल्ती चाहिँ कहाँनिर गऱ्यौँ भन्दा सरकारी, सहकारी र निजी क्षेत्रको गफ गर्दै गर्दा हामीले अत्याधिक राज्यको दायित्व वहन गर्ने, राज्यले आज हामी पछिल्लो पटक संविधान निर्माण गर्दा मौलिक हकमा कयौँ कुरा, शिक्षा, स्वास्थ्य जस्ता कुरा राज्यको दायित्वभित्र पर्नुपर्छ, नागरिकको मौलिक हक हो भनिरहेछौँ नि। हो, यो कुरा चाहिँ यी क्षेत्रहरूमा राज्यले कुन क्षेत्रमा राज्यको दायित्व हुने, कुन क्षेत्र निजी क्षेत्रले गर्ने, कुन क्षेत्र सहकारीले गर्ने भन्ने कुरा हामीले त्यहाँ डिफाइन गरेको भए सायद आज जस्तो यो अवस्था पनि हुने थिएन होला। त्यसकारण हामीले निजी क्षेत्रलाई भन्ने बेलामा 3टा कुरा भन्यौँ, यो सरकारी, सार्वजनिक र निजी हुनेछ भनेर। अनि
सबैभन्दा प्रतिस्पर्धी र सबैभन्दा मुनाफा हुने शिक्षा स्वास्थ्य जस्ता विषय भए ती चाहिँ व्यापारिक क्षेत्रमा रूपान्तरित भए, जहाँ राज्यको सबभन्दा धेरै दायित्व छ र जहाँ निजी क्षेत्रले योगदान गर्न पर्थ्यो, उद्योग धन्दा बन्द व्यवसाय, त्यो चाहे वस्तु उत्पादन होस् अथवा सेवा उत्पादन होस्, त्यसको एक्सपान्सनमा निजी क्षेत्र आउनुपर्ने कुरालाई हामीले धेरै प्रवर्धन गरेनौँ। त्यसकारण नीति एउटा कुरा बनाउँदै गर्दाखेरि हामीले त्यसका केही ल्याप्सेसहरू पनि भए। त्यही कारणले आज पछिल्लो दिनमा हामी यही डिबेटमा छौँ। हाम्रो पार्टी त अहिले ब्रेक भएर पनि आयो। यो इस्यु वाइज पार्टीमा विमति हुँदाखेरि विभिन्न कारणले त्यो राजनीतिमा सँगै नरहने अवस्था पनि हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि यो एमालेको 9औं महाधिवेशन 10औं महाधिवेशन पनि भयो, तर उहाँहरूले त्यस्तो राम्रो नीतिगत गफ गर्नु भएन। हाम्रो त नयाँ पार्टी बनाएको, हामीले त त्यो सम्मेलन गर्ने ठाउँमै पुगिसकेका छैनौँ। त्यस कारण हामी जनताको बहुदलीय जनवादको यो कार्यक्रमबाट यसलाई हामी जुन सिद्धान्त भन्यौँ, यहाँबाट पनि नयाँ डिपार्चर खोजिरहेका छौँ। त्यसले गर्दा यी हामीले समाजमा हामी आफै काम गर्दा कतिपय कुराहरू जे हामीलाई गर्नुपर्ने थियो त्यो भएको छैन, जे नगर्नुपर्ने थियो त्यसले प्रश्रय पाइरहेको छ भने त्यहाँनिर हामी डिफाइन गरेर लाग्नुपर्छ भन्ने ठाउँमा नयाँ ढङ्गले सोच्नुपर्छ भनेर अगाडि गएका छौँ। र अब अलिकति यो हाम्रो यो पुरानो फ्रेमभित्रबाट भन्दा आउट अफ बक्स पनि अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने ठाउँमा चाहिँ हामी पनि पुगेका छौँ। हजुर, धन्यवाद यहाँहरूको आफ्ना पार्टीका अहिलेका वादहरूको बारेमा, त्यहाँभित्रका केही कुराहरूको बारेमा यहाँहरूले भन्नुभयो। मैले यसरी स्मरण गराउँदाखेरि तपाईँहरूका यी वादहरूले भनौँ वा यी सिद्धान्तहरूले तपाईँहरूको भेटघाट चाहिँ सडकमा गराउँथ्यो बेला बेलामा, अनि सँगसँगै विभिन्न समयमा तपाईँहरू सदनमा वा सरकारमा पनि सँगसँगै हुनुहुन्थ्यो, अहिले पनि सरकारमा हुनुहुन्छ। तर सडकमा हुँदाखेरि तपाईँहरूको विचार वा वादले उत्प्रेरित भएर सडकमा हुँदाखेरि जुन उपलब्धि हासिल गर्नुभएको थियो, ठुल्ठुला उपलब्धिहरू, जुन चाहिँ सरकारमा हुँदाखेरि चाहिँ हासिल गरिरहनु भएको छैन। यो सरकारमा हुँदाखेरि त्यस्तो परिणाम ननिस्किनुको त्यो वाद वा त्यो सिद्धान्त त्यो चाहिँ लागू हुन नसक्नुको कारण चाहिँ के होला? म मन्त्रीज्यूबाटै सुरु गर्छु। धन्यवाद। अब सरकार भने त अब यो बृहत्तर कुरा पनि हो, यसको सन्तुलनको कुरा पनि हो, अनि त्यसपछि यसलाई कानुनले, नीतिले, संरचनाले र स्रोतले निर्देशित गर्ने कुरा पनि हो। त्यसकारण हामी जे कुरा गरिरहेछौँ एउटा सिङ्गल पहल कदमीले चाहिँ कम हुन्छ। जुन कुरा एकदम सामूहिक प्रयास चाहिन्छ, सामूहिक प्रयास त एउटा सरकार सामूहिक नै हुन्छ, तर त्यसभित्रको सन्तुलनको कुरा, अनि हामीले जे पहिलो त पोलिसीकै कुरा आइहाल्यो। हाम्रो यो पोलिसी यसरी कार्यान्वयन गर्छौँ भन्दै गर्दाखेरि त्यो पोलिसी कार्यान्वयन गर्ने इन्स्टिट्युसनको कुरा, त्यो इन्स्टिट्युसनको फर्मेसनको कुरा, त्यो इन्स्टिट्युसनमा काम गर्ने मनोदशाको कुरा, त्यसपछि हामीसँग भएको स्रोत साधन र त्यसको न्यायोचित वितरण गर्ने हाम्रो मेन्टालिटी, हाम्रो माइन्डसेट, यी कुराहरू चाहिँ एकदमै हाम्रो लागि काहीँ साधक र काहीँ बाधक छन् जस्तो लाग्छ। उदाहरणको लागि म अहिले 5 महिना भयो शहरी विकास मन्त्री भएको। सबैभन्दा पहिले मेरो जोड के थियो भने कम्तीमा सहरी विकासको कुरा गर्दै गर्दा कम्तीमा आजभन्दा 50 वर्ष पछाडिको सहरको कुरा, आजभन्दा 30 वर्ष पछाडिको सहरको कुरा, अथवा 100 वर्ष पछाडिको सहरको कुरा पनि गरौँ, त्यसको सहरी पूर्वाधारको कुरा गरौँ भन्दै गर्दा हामी नीतिमा छलफल गर्ने ठाउँ पुग्यौँ। त्यो नीति बनाउँदै गर्दा 50 वर्षको लागि सहर बनाउँदै गर्दा त आज त्यो नीति कार्यान्वयन गर्ने कानुन त आज चाहिन्छ नि त। हामीले त्यसको कसरी गर्छौँ त? त्यो कानुन मात्रै भएर भएन, त्यसको संरचना पनि आजै बनाउनु पर्छ नि त कार्यान्वयनको लागि। र त्यो संरचनाले पनि भने रिसोर्सेस के हो भन्ने कुरा, र यसका आज हामीले उठाएका थुप्रै विषयहरू छन्। जस्तो समाजको आज पनि हामी के बिर्सिनुहुन्न भने हामी कस्तो इकोनोमीमा सर्भाइभ गर्दैछौँ भन्दा जहाँ जहाँ गाउँ माथि माथि छुट्टा छुट्टै घरहरू छ, छुट्टा छुट्टै बारी छ, खेत छ, सानो सानो पशुपालन छ, आफ्नो निर्वाहमुखी कृषि छ, त्यो बस्तीहरू हामी त्यो लगभग त्यो बस्ती चाहिँ एक हिसाबले भन्ने हो भने अलिकति दिगो, अलिकति सस्टेनेबल छ। जति जति माइग्रेसन भयो, मान्छेहरू एकै ठाउँ भए, घना रूपमा बस्न लाए हो, त्यहाँनिर के छ अलिक डिपेन्डेन्सी बढिहाल्यो, परनिर्भरता अझ ज्यादा छ। हामीले यसलाई चाहिँ कसरी कुरा गर्ने भन्ने कुरा पनि एउटा कुरा हो। त्यसो भएर अब हामी बस्ती विकासको कुरा के गर्ने, हामीले भनेका सोचेका कुराहरूलाई कार्यान्वयनको लागि फेरि नीतिको बारेमा फेरि पनि हामी अर्को प्रश्न गर्नेछौँ। आदरणीय गगन कुमार थापाज्यूलाई म थपेरै अलिकति प्रश्न सोध्छु। त्यो सँगसँगै त्यही यहाँहरूलाई जुन यहाँहरूको वाद वा सिद्धान्तले सडकमा त सँगै पुर्याएको थियो र निकै राम्रा उपलब्धिहरू हासिल भएको थिए। अब अहिले तपाईँहरूको एउटा साझा शब्द चाहिँ भेटिन्छ, फेरि समाजवाद भन्ने सबैको संविधानमा पनि छ र तपाईँहरूको आफ्ना साझा शब्द पनि छ।
अनि यो रामकुमारीजीले भन्नुहुने समाजवाद, गगन थापाज्यूले भन्नुहुने समाजवाद, यिनीहरू शब्द मात्रै हुन् कि वा शब्दजाल हुन् कि अथवा फेरि शब्द पनि उस्तै, कहीँ गराई काम गराइ पनि उस्तै, सरकारमा हुँदाखेरि खास उपलब्धि नभएको पनि देखिने, यो के चाहिँ कारण हो? हाम्रो रामकुमारज्यूले भन्नुभयो जस्तै हो कि फरक हो कि के चाहिँ हो? म यसै जस्तो मेरो पार्टीको करिब करिब अहिले 10 लाख क्रियाशील सदस्य छ। क्रियाशील सदस्य भनेको जसले पार्टीको सदस्यता भरेको हुन्छ र वार्षिक लेबी बुझाएको हुन्छ र केही शपथ खाएको हुन्छ भने म दिनको यति घन्टा पार्टीलाई दिन्छु भनेको कमिटेड मेम्बर्स 10 लाख छ। त्यो 10 लाख मान्छेलाई परिचालित गरेर 30-35 लाख 40 लाख मत त्यसमा थप जोडेर हामी अब आउने मङ्सिरको निर्वाचनबाट सरकारमा पुग्न चाहन्छौँ र सरकार 5 वर्ष चलाउन चाहन्छौँ। मेरो पार्टीको कति थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, कुनै एकजना साथीलाई बोलाएर अहिले कुराकानी गर्यो भने त्यो एकजना सदस्यबाट 2 जना कसरी बनाउने भन्ने बारेमा प्रत्येक साथी प्रशिक्षित हुनुहुन्छ र अहिले म आज त्यो थप सङ्ख्या कसरी बढाउने भन्ने कुरा अरू थप साथीहरूलाई प्रशिक्षित गर्न पनि सुर्खेर आएको हो। र हाम्रो होल पार्टी मसिनरी के कुरामा हुन्छ भने हामीहरूले यो जनपरिचालन गरेर सङ्गठन भन्छौँ होइन, सबै कुरा गरेर आफूलाई आफ्नो पार्टीप्रति आकर्षित गरेर निश्चित मतदाताहरूलाई आफूसँग जोडेर हामी सरकारमा पुग्न चाहन्छौँ वा सत्तामा पुग्न चाहन्छौँ र अब थ्योरिटिकली त्यहाँ पुगिसकेपछि राज्य सत्तासँग जोडेर आउने शक्ति स्रोत साधनको प्रयोग गरेर सार्वजनिक नीति मार्फतबाट बदलाव लिएर आउन चाहन्छौँ। अर्थात् हामीलाई के थाहा छ हाम्रो पार्टी मसिनरीलाई भने सरकारसम्म कसरी पुग्ने भन्ने थाहा छ। सरकारसम्म किन पुग्ने भन्दा म जनताको जीवनमा बदलाव ल्याउने भन्नेसम्म थाहा छ। एउटा क्वेसनको आन्सर मिसिङ रहेछ भन्ने मैले 3 पटक सांसद हुँदा, मन्त्री हुँदा, संसदीय समितिको सभापति भएर काम गर्दा मैले गरेको अनुभव, त्यो राजनीतिक दल जसको हामी सदस्य हो, हाम्रो दल र हाम्रो दलको संरचनामा गर्ने कसरी भन्ने बारेमा चाहिँ सुन्न रहेछ है। मैले कसैलाई भन्यो किन सुन्न हो भने हाम्रो दलको मसिन, हाम्रो दल कहिले बन्यो? हामी सबै प्रतिरोधी राजनीतिबाट आएको, यो राणासँग लडेर आएको, पञ्चायतसँग लडेर आएको, कोहीसँग लडेर आएको। हामीले त्यो हाम्रो सिङ्गो दलको संरचना, सदस्यता प्रणाली, काम गर्ने तरिका के को लागि बनाएका छौँ भने एउटा सत्ता फ्याँक्नका निम्ति बनाएको, त्योसँग लड्नका निम्ति बनाएको। त्यसैले तपाईँले हामीलाई सडकमा देख्दै गर्दाखेरि बडो प्रष्ट देख्नुभयो, जुझारु देख्नुभयो। हाम्रो मिसन पनि प्रष्ट छ है। अहिले पनि हामी जहिले पनि नियतमाथि हामीले प्रश्न गऱ्यौँ, हामी यसको फन्डामेन्टल कुरामा गएनौँ। त्यसो भए गर्ने के त भन्ने लागिसके पछाडि म र मेरो केही साथीहरू मिलेर हामीले लामो समय मेहनतै गरेर हामीलाई केही एकदम स्वयंसेवी साथीहरूले मद्दत गर्नुभयो, केही नेपाल सरकारमा काम गरेर आउनुभएको साथीहरू, केही युवक साथीहरू, कोही नेपाल बाहिर पढिराख्नुभएको साथीहरू, हामीले एउटा राम्रो टिम बनाएर अब हाम्रो दुर्भाग्य के हो भने जुन दिन हामीले पहिलो बैठक गऱ्यौँ यो अघिल्लो वर्षको पुस 5 गते हामी पहिलो बैठक गरेर हाम्रो त्यो दिनको हाम्रो योजना के थियो भने 5 वर्षपछि 2 वर्षपछि चुनाव हुन्छ। 79 सालमा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। चुनावबाट सरकारमा कसरी पुग्ने भन्ने नेपाली कङ्ग्रेसको सिङ्गो 9 लाखले काम गरेको छँदैछ। सरकारमा पुगेपछि के गर्ने भन्ने बारेमा चाहिँ हामीले छुट्टै काम गर्नुपर्छ भनेर हामीले काम गर्न सुरु गरेको पहिलो बैठक घन्टी लागेर बैठक बस्न सुरु गर्दा गर्दै संसद हाम्रो विघटन भएको म त्यो घटना सम्झन्छु। त्यसपछि हामी केही समय अलमल्यौँ, तर हामी अहिले पनि काम गरिरहेका छौँ। यो किन म भन्छु, म छोटो 1 मिनट सम्झाउँछु। सरकार भनेको शून्यबाट सुरु हुँदैन, त्यो त निरन्तरता हो। त्यसको एउटा गिभन कन्टेक्स्ट हुन्छ, एउटा तपाईँलाई एउटा सन्दर्भ छ, परिवेश छ है। तपाईँसँग स्रोतको सीमितता छ है। अस्ति केपी ओलीजी र विष्णु पौडेलजी हुनुहुन्थ्यो, अहिले शेरबहादुर देउबाजी र जनार्दन शर्माजी हुनुहुन्छ, मान्यजीहरू मन्त्री हुनुहुन्छ। हामी करिब चाहिँ त्यही दिएको रिसोर्समा, त्यही 4 खरबको हामी विकास बजेटमा हामी अलिकति तलमाथि 2-4वटा कार्यक्रम बदल्ने भन्दा केही पनि गर्न सक्दैन। भनेको तपाईँलाई स्रोतको सीमितता छ, निश्चितता छ है। तपाईँलाई दिने जुन तपाईँसँग भएको साधन पनि त्यही नै हो। तपाईँलाई एउटा गिभन कन्टेक्स्ट छ र असीमित आकाङ्क्षा छ। यस्तो बेलामा के गर्ने भन्ने कुराको बारेमा पूर्व तयारी कसरी गर्ने, कहिले गर्ने भन्ने बारेमा सबैभन्दा हामी स्मार्ट सिटी भन्छौँ, स्मार्ट सिटी होइन, स्मार्ट गभर्मेन्ट हामीलाई चाहिएको हो। त्यो स्मार्ट गभर्मेन्ट भनेको कस्तो भने थोरै रिसोर्सबाट धेरै आकाङ्क्षाको व्यवस्थापन कसरी गर्ने, सबैभन्दा सोच्न सक्ने ठाउँ चाहिँ सरकार हुन्छ। म एउटा उदाहरण दिएर टुङ्ग्याउँछु। जस्तो भन्नुहोस्, हाम्रो नासा भन्छ, हाम्रो एउटा अध्ययन हुन्छ बार होइन, त्यो अध्ययनको रिपोर्टले के भन्छ भने हाम्रो कक्षा कोठामा विद्यार्थी पुगेको छ, शिक्षक पुगेको छ, तर सिकाइ हुँदैन। हाम्रो चाहिँ 100 जना बच्चामा कतिजनाले विज्ञान शिक्षण भनेर हेऱ्यो भने 25 अङ्कको विज्ञान सिक्ने मान्छे चाहिँ 25 जना पनि हुँदैन। 75 जना भन्दा बढीले 25 अङ्कको विज्ञान पनि बुझेको हुँदैन है। एउटा उदाहरण, म्याथ त्यही हो, अरू सबै त्यही हो। अब रामकुमारजीको समाजवादले, मेरो समाजवादले पनि के भन्छ भनेदेखि भने सबैलाई न्याय दिनुपर्छ, अधिकार दिनुपर्छ। न्याय र अधिकार दिने कुराको एउटा कुरा शिक्षा हो भनेर भन्छ। अनि हाम्रो घोषणापत्रले के भन्छ भने सार्वजनिक शिक्षाको स्थिति सुधार गरिने छ भन्छ। त्यहाँसम्म ठिक छ, गर्ने चाहिँ कसरी हो? किन हामीसँग त गिभन नम्बर अफ स्कुल छ, त्यो विद्यालयमा तपाईँले बढी पैसा लगाऊ, यसपालि म विद्यालयमा बढी पैसा लगाउँछु भने सहरी मन्त्रालयको पैसा कटिहाल्छ।
सहरी मन्त्रालयले बढी पैसा लान्छु भने ऊ कर्णाली अस्पतालको पैसा कटिहाल्छ, अर्थ सचिव यही हुनुहुन्छ। अर्थ सचिवले अहिले यहाँ आएर हिसाब किताब गरौँ न ल, यो उहाँको मन्त्रालयले बढी मागे मेरो मन्त्रालयको जान्छ, मेरोले मागे अर्को मन्त्रालयको जान्छ। भुटको त म चकाएँ सर, खुत्रुके त यत्रो छ नि, त्यसले यति थोरै खुत्रुकेमा बढाउने कसरी हो, भएको व्यवस्थापन कसरी गर्ने हो भन्ने कुरा चाहिँ हामीले कसलाई छाडिदिएका छौँ भने हामीले सचिवज्यूलाई छाडिदिएका छौँ, अलिअलि विज्ञलाई छाडिदिएका छौँ। हाम्रो काम चाहिँ देश बनाउने हो भनेर यसरी हामी यसलाई जुन अलग राखेका छौँ। हाम्रो समस्या यही हो। त्यसैले नेपालको राजनीतिक दलभित्रको अब हाम्रो राजनीतिक दलभित्र त्यो हामीले दलभित्रै के कुरालाई अब स्थापित गर्नुपर्ने छ भने वडादेखि माथिसम्म, चाहे त्यो वडा अध्यक्ष बनोस्, चाहे मेयर बनोस्, चाहे प्रधानमन्त्री बनोस्, के गर्नुपर्ने छ भने यो सीमित स्रोत र साधनमा कसरी गर्ने हो भन्ने कुराको बारेमा कसैलाई आउनुपर्छ भने त्यो दललाई आउनुपर्छ। त्यसैले अहिले हामीले गर्न खोजेको कुरा नेपालबाट प्रधानमन्त्री बन्ने दिन प्रधानमन्त्रीले मन्त्रीलाई बोलाएर 5 वर्ष म यो गर्न आएको, यतिवटा कानुन बनाउँछु, यतिवटा कुरा बदल्छु, नेपाललाई यो ठाउँबाट यो ठाउँमा पुर्याउँछु, यसरी पुर्याउँछु। ठुल्ठुलो गफ होइन। अनि मेरो एउटै मात्र सपना छ, म सकाम सर, मेरो सपना पनि नभनौँ, त्यो ठुलो कुरा हुन्छ। म खालि मैले सोचेको कुरा छ। अन्तमै सुधार्न लागि ठिक छ, म होइन एक सकाइहाल्छु, यसमै जोडिया भएर कहाँनिर छ भनेदेखि भने जस्तो हामी मन्त्री भएर गयौँ, उहाँ पनि जानु म पनि गएँ। हामी मन्त्री भएर गएको दिन सबभन्दा पहिला के गर्छ, सचिवले हामीलाई ब्रिफिङ गर्नुहुन्छ, मान्यज्यू मन्त्रीज्यू यो छ भन्नुहुन्छ। अहिले हामीले काम गरिरहेको डकुमेन्टको हाम्रो त्यसको एउटै मात्र उद्देश्य के हो भने मन्त्री भएर गएको दिन सचिवले मन्त्रीलाई होइन, मन्त्रीले सचिवलाई ब्रिफिङ गरोस्। म 5 वर्ष यो गर्न आएको, मेरो यो म शिक्षा मन्त्री भएर गएँ भने म यतिवटा स्कुल छ, पब्लिक स्कुल छ, म स्कुललाई यतिवटा स्कुललाई मर्ज गर्छु, म यति यो गर्छु, टिचर यसरी चेन्ज गर्छु, म यो गर्छु भनेर मैले भन्न सक्ने अवस्था भयो भने 5 वर्षमा मैले रिजल्ट दिन्छु केही न केही। म चाहिँ के मलाई थाहा छ भने शिक्षामा सुधार गर्ने हो, जीवनस्तर उठाउने हो, आमूल परिवर्तन गर्ने हो, बदल्ने हो, क्रान्ति गर्ने भनेर आइसकेपछि निकाल हेड सर एउटा चेन्ज गर्यो भने पनि अर्को मन्त्रालयले रोकिदिइहाल्छ, एउटा अदालतले पुनर्स्थापना गरिदिइहाल्छ। यो गभर्नेन्स कसरी गर्ने हो, डेलिभरी कसरी गर्ने हो भन्ने कुराको ज्ञान अब कसैलाई चाहिन्छ भने दललाई चाहिन्छ, पार्टीको लिडरसिपलाई चाहिन्छ। त्यसो भए यो आन्दोलनको मोर्चामा चाहिँ एकदम ऊर्जाशील र आश लाग्दा नेताहरू पनि सत्तामा पुगेपछि यहाँले भन्नुभयो जस्तै अब ओइलाउने रहेछन् भन्ने बुझ्नु पऱ्यो। त्यसो होइन, पटक्कै होइन। मैले त्यो तपाईँले जसरी त्यसलाई यसरी लिएर जानुभयो भने जस्तो मैले तपाईँको क्वेसनलाई तपाईँले कतिखेर मलाई त्यो भन्नुहुन्थ्यो र भन्न पाउनुहुन्थ्यो भनेदेखि पनि होइन जे भइरहेको छ ठिक छ, हामीले गरिरहेका छौँ, अझै गर्छौँ, स्रोत र साधन अभाव भयो, अर्को वर्ष थप्छौँ गर्छौँ भनेको भए गइसस केटा त पनि भन्नु मिल्थ्यो है, हुनु पनि त्यही नै हुनुपर्ने हो। हामी थाकेका छैनौँ सर। ठिकै छ। वाइ लिडर्स लाई भन्ने एउटा पुस्तक मैले कतै हेरेको थिएँ। फेरि यहाँहरूलाई मेरो आदरणीय नेतृत्वलाई मैले अर्को सुन्नु सर, तपाईँले त्यसरी भन्नुभयो यसो हुन्छ। मैले पनि के भनेदेखि भने वाइ जर्नलिस्ट डोन्ट पोज राइट क्वेसन भन्ने किताब मैले पनि पढाएको छु है। सही क्वेसन किन सोध्दैन तपाईँले, मैले तपाईँलाई भने गरौँला, मैले तपाईँले मलाई इन्टेन्सन यो दुईवटा चोरहरू हुन्, फटारो हुन् यिनीहरू दुईजना भनेर तपाईँले मलाई राख्नुभयो र मसँग तपाईँले मलाई ग्रिल गर्नुभयो भने मजा आउँदैन। त्यो वाद विवादको सरले संवाद गर्न खोज्नु भएको हो भने समस्या के हो, हल कसरी निकाल्ने कुरा गरौँ न सर। नभए त के हुने भने सरले मलाई फटायो, यो नेता आयो राखेको छु भन्ने हुन्छ, अनि मलाई तपाईँले जति छोके पनि भयो, मैले के गर्ने यहाँ कर्णालीमा आएर। ठिकै छ बोल्नु सर, एकदम केही छैन। हामीले वाद गर्न खोजेको पनि हो, विवाद गर्न खोजेको पनि हो, अन्ततः फेरि संवादै गर्न खोजेको हो। र नेतृत्वलाई फेरि कहीँ कतै फेरि मानमर्दन गर्ने र नेतृत्वलाई गलत ढङ्गले प्रस्तुत गर्ने हाम्रो उद्देश्य कहिले पनि हुँदैन, र त्यो पत्रकारिताको पनि हुँदैन, मैले गर्ने पत्रकारिताको चाहिँ हुँदैन। यो मेरो प्रश्न पनि होइन, फेरि यो जनताकै प्रश्न हो। तपाईँहरूले अरू ठाउँमा फेस गर्नुभएको थियो होला, अहिले पनि फेस गरिरहनु भएको छ, पछि पनि आउन सक्ला। तपाईँलाई मैले क्विकली तपाईँलाई एउटा यही भन्छु। म हिजो धनगढी आएँ। धनगढी जाँदाखेरि मिडियाकर्मी साथीहरूले मलाई एउटा प्रेस मिट सानो गर्नुभएको थियो, अनि सोध्दै हुनुहुन्थ्यो उहाँहरूले के खोजिरहनु भएको थियो र त्यो मिडियाको साना या मेन स्ट्रिमका मिडियामा हेडलाइन के बजाउन चाहनुहुन्थ्यो मलाई थाहा थियो, तर म त इस्युमै प्रवेश गरिनँ। उहाँहरू के चाहनुहुन्थ्यो, गठबन्धन चुनावसँग जान्छ कि जाँदैन, एमसिसी के गर्यो, अनि त्यसपछि तिम्रो पार्टीभित्र के हुन्छ, एमालेसँग या माओवादीसँग एकता हुन्छ कि हुँदैन, यी विषय चाहिँ उहाँहरूले मलाई त्यो चाहनुहुन्थ्यो। तर त्यो मेरो त्यो विषय नै थिएन, म आफ्नो कुरा गर्न आएको थिएँ। त्यस कारण म यो काममा आएको हुँ, यो विषय धेरै मान्छेका लागि यो इस्यु नै सायद भएन होला। त्यस कारण यहाँ पनि तपाईँहरू जस्तो जर्नलिस्ट साथीहरूले के भन्नुहुन्छ भने बिहान सुतेर उठेदेखि बेलुकी नसुतुन्जेलसम्म तपाईँका हेडलाइन्समा नेगेटिभ मात्रै कुरा बिग्छ, पोजिटिभले आयो भने तपाईँहरूले त्यसलाई इग्नोर गरिदिनुहुन्छ। म यहीँनिर रोक्छु। र यो किन भइरहेको छ भन्ने कुरा यो मलाई पनि थाहा छ, किनभने हामी दुवैजना थोरै बहुत मास मिडिया गरेर पढेर आएको, फेरि
यो हामी खालि स्टुडेन्ट पोलिटिक्सको फ्रन्ट लाइनमा मात्रै थिएनौँ, मिडियामा पनि थियौँ, म पनि पढेरै आएको, त्यस कारण अलिक कम गरेँ होला यो कुरा। त्यसकारण के पूरक प्रश्न मात्रै थियो हो यसमा मिडियाको एकदमै धेरै रोल हुन्छ र हामी नेगेटिभ प्रड्युस गर्न चाहिँ एकदमै चाहन्छौँ। त्यसकारण यो कुरा चाहिँ एकदमै मलाई यो यहाँ म मन्त्री भएर खड्केपछि के भयो भने आइसकेपछि के कुरा खड्क्यो भने एउटा यस्तो डेभलपमेन्ट, एउटा पोजिटिभ, एउटा डेभलपमेन्ट स्टडी गर्ने, स्टोरी लेख्ने चाहिँ मिडिया होस्, त्यो बिटको साथीहरू हुन् भनेर मैले सहरी पूर्वाधार विकासको कोही साथीहरूले गरोस् न, ताकि मैले गरेका कामको फलोअप पनि गरोस्, मैले त्यो पनि प्रयास गरेँ। सायद एउटा बनाउनु भएको छ उहाँहरूले अहिले। त्यस कारण के हो भने मिडियाले पनि नेगेटिभिजम र जुनसुकै इस्युमा चाहिँ पोलिटिक्स लगेर घुसाएर पोलिटिकल बिकाउ मालहरूका बारेमा मात्रै नेगेटिभिजम गर्ने कुरा चाहिँ तपाईँले स्टप चाहिँ गर्नुपर्छ। यहाँनिर अघि गगनजीले भने जस्तो कुरामा भनेको कुरामा यहाँ के थप्छु भने मैले यो भन्दै आइरहेको विषय के हो भने सीमित साधन स्रोतमा असीमित चाहनाहरू, व्यक्तिगत, सामूहिक र दलगत चाहना पुरा नगर्दाखेरि मान्छेहरूले के हुन्छ भने मान्छेहरूलाई यसले त काम गरेन, यो त यहाँ त ठिकै थियो, उसको हिरोइजम थियो, बाहिर त्यहाँ गएपछि त गरेन भन्ने कुरा चाहिँ यस कारण भएको छ। खालि म के भन्छु, असीमित चाहना छन्, सीमित साधन स्रोत र एरिया पनि सीमित छ। त्यस कारण ती सीमित साधन स्रोत र सीमित कार्यक्षेत्र हुन्छ। सीमित कार्यक्षेत्रबाट व्यक्तिका, हामीसँग नजिक भएका व्यक्तिका, हामीसँग विभिन्न हिसाबले नजिक रहेका, दलसँग रहेका र समाजमा बाँकी भोट हालेका या नहालेका सबै मान्छेका असीमित चाहनाहरू एउटा मन्त्रीले एक रातमा पुरा गरिदियोस् भन्ने कुरा जसरी राखिन्छ र त्यो सम्भव छैन गर्न। हो यो छैन भनेर हामी किन भन्दैनौँ भने हामीले फेरि भोटको राजनीति गर्नुपर्ने भएर हुन्छ भनिदिनु पर्ने बाध्यता छ, यही कारण हो। नत्र यो एउटा हिन्दी फिल्ममा यो नायक भन्ने फिल्ममा मात्रै सम्भव छ एउटा मान्छेले एक दिनमा सबै तरक्की गर्न, रियल लाइफमा चाहिँ यो सम्भव छैन। रियलमा हामीले प्लानिङमा काम गर्ने, प्लानिङमा काम गर्दा हामी कहीँ चुक्यौँ भने तपाईँहरूले भन्नुपर्छ। हामीले उहाँले स्वास्थ्य मन्त्री भएर काम गरिरहेका बखत गरिएका केही पोलिसीका डिफास्टरहरूको इम्प्लिमेन्टेसनले आज प्रभाव पार्दै होला नि, र मैले गरेको कामको यसको 2 वर्ष, 5 वर्ष, 10 वर्ष र म सहरी विकास ऐन र नीति ल्याउँदै गर्दा यसले 50 वर्षपछि पनि यो देखिन्छ भन्ने कुराको म दावा गर्छु, ताकि त्यसैमा हामी काम गरिरहेका छौँ। यहाँको यो सपना र यो दावालाई फेरि नेपाली जनतासम्म बुझाइदिने पनि त फेरि मिडियाले नै होला। यहाँहरूलाई सडकको तपाईँहरू बाघ हुनुहुन्थ्यो, सिंह हुनुहुन्थ्यो भनेर नेपाली जनतासम्म पुर्याउने पनि मिडिया नै थियो होला। अहिले अब सरकारको मोर्चामा हुँदाखेरि तपाईँहरूका भएका ससाना कमजोरीलाई अथवा त्यो कमजोरी नहोस् भन्ने मान्यता राखेर यदि मिडियाले खबरदारी गर्यो भने त्यति गुनासो नेतृत्वको नहुनुपर्ने हो। तर केही छैन, मिडिया फेरि गुनासो सहन पनि तयारै छौँ हामी, किन हामी पनि मिडिया पनि फेरि जनताको निगरानीबाट मुक्त छैनौँ। हामी मुख्य कुरा जनताको निगरानी हो। म चाहिँ यो केही प्रश्न चाहिँ स्पष्टीकरण पनि यहाँहरूको आइसकेको छ। वास्तवमा यो अन्त कतैबाट मलाई मेसेन्जरमा आएको प्रश्न पनि थियो, हामी त्यहाँ फ्लोरमा पनि प्रश्न केही राख्ने अवसर दिनेछौँ। एउटा प्रश्न चाहिँ के थियो भने फेरि यो व्यक्तिगत रूपमा नलिदिनु होला, यो मेरो प्रश्न पनि होइन र यो सोधिने प्रश्न नै हो। फेरि त्यही नै छ, यहाँहरूप्रतिको ठुलो अपेक्षा जुन थियो दोहोरिए जस्तो पनि होला। जसरी तपाईँहरू वैचारिक रूपमा पोख्त हुनुहुन्छ, स्पिचमा पोख्त हुनुहुन्छ, अनि यी सबै कुरामा हुँदाहुँदै पनि हाम्रो आदरणीय गगन थापाज्यू स्वास्थ्य मन्त्री हुनुहुँदाखेरि बिपी प्रतिष्ठान पुरानै हो, पुष्पलाल प्रतिष्ठान पुरानै हो, सम्भवतः हाम्रो यो कर्णाली प्रतिष्ठान पनि अलिक पुरानै हो जस्तो लाग्छ। आदरणीय गगन कुमार थापाज्यूको पालामा त्यस्तो कोसे ढुङ्गा के छ होला, चित्र देखिने, भूगोल देखिने त्यस्तो कुन चाहिँ स्थान छ होला रणनीतिक रूपमा भएको कामको चाहिँ, यो चाहिँ अलिकति सोध्न चाहन्छु म। यो अरूले सोधेको प्रश्न पनि हो। तपाईँले मलाई भन्नुभएको स्वास्थ्यको कुरामा, स्वास्थ्य क्षेत्रमा दीर्घकालीन महत्त्वको हुने कोसे ढुङ्गा देखिने कर्णाली स्वास्थ्य तपाईँले त्यसमा त मलाई 1 घन्टा टाइम दिनुपर्छ, छोटोमा होइन? तपाईँले त्यसमा विषयमा गफर त मलाई, किन मेरो दाबी छ नेपालमा गएको 20-25 वर्षमा 6-7 महिनाभित्रमा नेपालको स्वास्थ्य क्षेत्रमा कर्णालीले अर्को वर्ष दिनभरि छलफल गर्ने गरी निम्तो। ठिक छ, फाइन। म अघिल्लो वर्ष बोलाउनु पनि भएको थियो, मैले अन्यथा भन्न खोजेको होइन, मैले तपाईँको प्रश्नको लागि अवमूल्यन गर्न खोजेको पनि होइन। मैले खालि के मात्र भन्न खोजेको हो भनेदेखि भने तपाईँले विषयलाई त्यसरी उठाइसकेपछि मलाई केही समय दिनुपर्छ है, मैले त्यही भन्दैछु। मैले अघिको कुरालाई टुङ्ग्याउँछु कि नेपालको अर्को 10, 12, 15 वर्ष नेपालको स्वास्थ्य क्षेत्रले जुन बाटो लिन्छ, त्यो स्वास्थ्य क्षेत्रले लिने बाटो त्यही 6-7 महिना स्वास्थ्य मन्त्रालयको नेतृत्व हुँदै गर्दा हालेको त्यही जग जे हो त्यसमै टेकेर लिने हो।
अहिले अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले मैले यतिवटा उद्घाटन गरेँ भनेर आउनुभयो नि, त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले यतिवटा अस्पताल उद्घाटन गर्ने भन्ने कुराको त्यसको नाप नक्सा कहाँ अस्पताल बनाउने भन्ने कुरा त्यो मैले नै बनाएर आएको हो, जसमा उहाँले उद्घाटन गर्नुभएको, तर रङ उद्घाटन गर्नुभयो। त्यसमा पछि जाउँला फेरि किन गर्नुभयो त्यो छुट्टै त्यसको कथा छ, ह्युमन रिसोर्स बिनाको है। अहिले मैले सबैभन्दा बढी मेरो लागि चाहिँ कतिखेर मैले हेर्छु भनेदेखि भने हामीले जसलाई स्वास्थ्य बिमा भनेर भन्यौँ, जुन अहिले हामी पनि सञ्चालन गरिरहेका छौँ, यो स्वास्थ्य बिमा होइन, यो एउटा सामान्य स्वास्थ्य सुरक्षाको कार्यक्रम हो है। बिमा भएपछि युनिभर्सल हुनुपर्छ, बिमामा सबै आबद्ध हुनुपर्छ, बिमाको फाइनेन्सिङको कुरा सबभन्दा बढी महत्त्वपूर्ण कुरा हो। त्यसैले नेपालको प्रत्येक नेपाली नागरिक, चाहे त्यो खरबपति विनोद चौधरी होस्, चाहे त्यो सडकको मकै बेचेर बस्ने मान्छे होस्, त्यो नेपालको स्वास्थ्य बिमा कार्यक्रममा अनिवार्य आबद्ध हुनुपर्छ र त्यसको फाइनेन्सिङको मोडलमा विनोद चौधरी पनि सहभागी हुनुपर्छ र मकै बेचेर आफ्नो जीविकोपार्जन गर्ने मानिस जसले फाइनेन्सिङको सहभागिता उसको पक्षबाट राज्यले गरिदिन्छ ऊ पनि सहभागी हुन्छ। यसरी नेपालको एउटा नेपाली नागरिक खल्तीमा 1 रुपैयाँ पैसा नलिकन पनि प्लास्टिक सर्जरी र दाँतको उपचार बाहिरको उपचारमा उसले 1 रुपैयाँ पैसा तिर्न नपर्ने बिमाको कानुन बनाएर त्यसको प्रारम्भ पनि गरेर आएको हुँ म। त्यसको अगाडि बढ्ने कुराको सन्दर्भमा भन्दा पछाडि त्यो जति अगाडि बढ्नु पर्थ्यो बढ्न सकेन, किन बढ्न सकेन त्यो निरन्तर प्रश्नको विषय होला। मेरो लागि चाहिँ मलाई तपाईँले थोरै बेरमा भनेर भन्यो भने स्वास्थ्य बिमा सबभन्दा मेजर कुरा हो र नेपालको हेल्थ सेक्टरको 7 वर्षको प्लानिङ भनेको चाहिँ नेपालको एउटा नगरपालिकाको एउटा मेयरले वीरेन्द्रनगरमा अस्पताल बनाउने कुरा पनि त्यो अस्पताल बनाउँदै गर्दा अहिले वीर अस्पताल बन्द गरेको कुरासँग लगेर नेपालको सिङ्गो हेल्थको इन्फ्रास्ट्रक्चरलाई एक ठाउँ ल्याएर जोडेर बल्ल हामीसँग भएको स्रोतको अधिकतम र सही सदुपयोग हुन सक्दछ भन्ने कुरालाई कति ह्युमन रिसोर्स उत्पादन गर्ने, कसरी उत्पादन गर्ने ऐन नियम कानुन के हुन्छ, तपाईँले भनेको एक कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कति गर्ने। अहिले सँगै मसँग घुम्न जाउँ, अहिले यहीँ मसँग तपाईँ वीरेन्द्रनगर अस्पताल हेर्न जानु भने वीरेन्द्रनगरको मेसुले आज पनि चाहिँ सम्भवतः सबभन्दा बढी न्यानो स्वागत गरेर त्यहाँ लिएर जानुहुन्छ होला कि त्यो क्षेत्रमा काम गर्ने मान्छेलाई थाहा छ कि त्यो पूर्वाधारको त्यसको प्रारम्भ गर्ने कुरा कति महत्त्वपूर्ण थियो भन्ने कुराको सन्दर्भमा। तर फेरि पनि म कुरा भन्छु, म फेरि यसमा धेरै डिफेन्ड गर्दिनँ। म फेरि के कुरा भन्छु भने म स्वास्थ्य मन्त्री भएपछि मैले के अनुभव गरेँ भने मेरो पार्टीले स्वास्थ्य क्षेत्रमा के गर्ने भन्ने कुरामा मलाई के पनि भन्दैन। म कृषि समितिको सभापति भएर पनि काम गरेर आएको, कृषि समितिको सभापति भएर काम गर्दै गर्दा म सबैभन्दा एक्टिभ एमपी मध्ये थिएँ पार्लियामेन्टको। रविन्द्र अधिकारी बितेर जानुभयो, उहाँ र म जोइन्टली धेरै काम गर्थ्यौँ है। म जलस्रोत समितिको पनि सभापति भएर आएको। अहिले पनि जलस्रोत क्षेत्रको मानिसले कुनै कार्यक्रम गर्नु पऱ्यो भने सबैभन्दा रहर गरेर बोलाइने सांसदमध्ये पर्छु, हाम्रो कुराहरू यसले बुझेको छ भने मलाई बोलाउनु छ। तर के नलुकाइकन भन्छु भने जलस्रोतमा काम गर्दा, कृषिमा काम गर्दा वा स्वास्थ्यमा काम गर्दाखेरि मेरो राजनीतिक दल जसको छुट्टै संरचना छ उसले फेरि मलाई के कुरामा बाटो देखाउन सकेन भने सायद रामकुमारजीलाई पनि अहिले सहरी नीतिमा काम गर्दै गर्दा अहिले भर्खर मैले उहाँको नीतिमा सहभागी भएर आएँ, गजब काम गर्नु खोज्नु भएको छ। तर म दावाका साथ के भन्छु भने हाम्रो पार्टी, हाम्रो नेतृत्व, हाम्रो संरचना जहाँ हामीहरू काम गर्छौँ त्यसले यो क्षेत्रमा के काम गर्ने भन्ने बारेमा के पनि हामीलाई सिकाउने कुरा के पनि राखेको छैन, किनकि हामीले त हाम्रो संरचनै बनाएका छैनौँ त्यहाँ। जस्तो मैले स्वास्थ्यमा जे गरे पनि हुन्थ्यो, केही नगरे पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो, किनकि स्वास्थ्यको सन्दर्भमा के हुने भयो, स्वास्थ्यको सन्दर्भमा के हुने भयो भनेदेखि पनि हामीले चाहिँ सबै नेपालीलाई स्वास्थ्यको हक हुनेछ भने एक लाइन भन्दै पुग्यो, त्यति हामीले भनिदियो, सबैले त्यही कुरा भन्यौँ। त्यसैले मैले आजको छलफलमा ल्याउन खोजेको कुरा चाहिँ तपाईँले जुन सुरुदेखि भन्नुभयो, नेपालको राजनीतिक दलहरू जो राजनीतिक आन्दोलनमा सफलतापूर्वक आन्दोलन गरेर आएको दलहरू सरकार सञ्चालन गर्ने कुराको सन्दर्भमा हामीले अपेक्षा गरेको सफलता प्राप्त गर्न नसक्नुको कारण भनेको दलभित्र कुनै त्यस्तो संस्थागत संरचना, व्यवहार वा हाम्रो प्रयत्नहरू कि मैले सरकार बनाएको दिनबाट सीमित स्रोतबाट सीमित समयमा प्राप्त गर्ने उपलब्धिहरू कसरी प्राप्त गर्ने, मैले नेभिगेट कसरी गर्ने, मैले बाटो कसरी बनाउने, कसरी गर्ने भन्ने बारेमा चाहिँ छलफल गर्ने, संवाद गर्ने, तयारी गर्ने हाम्रो परम्परा, प्रचलन, प्रवृत्ति केही पनि नभएकोले हामी वान फाइन मर्निङ झ्याप्पै चुनाव जित्छौँ। 64 सालमा प्रचण्डजी झ्याप्पै चुनाव जित्नुभयो, सिंहदरबार कुर्सीमा बस्नुभयो। अब सिंहदरबार कुर्सीमा बसिसकेपछि बल्ल अब चाहिँ गर्ने मन छ, म मन छैन भन्दिनँ, हुटुटी त पक्कै थियो होला नि, त्यत्रो एउटा युद्धबाट आएको केही गरौँ भन्ने पक्कै थियो। तर गर्ने चाहिँ के हो, कसरी गर्ने हो भन्ने कुराको मेसो नपाउँदाखेरि हामी एकपछि अर्को हामीहरू असफल हुँदै गएको अवस्था हो। यसको सन्दर्भमा चाहिँ हामी अलिकति गहिरेर छलफल गर्नु पऱ्यो, हामी तलसम्म जानु पऱ्यो भन्ने मेरो आग्रह छ। थ्याङ्क यू सर। अनि मैले रामकुमारजीलाई पनि त्यही प्रश्न नै खास गरी यहाँलाई यो
केही महिना मात्रै भएको छ, ठ्याक्कै त्यस्तो देखिने के संरचना छ भनेर सोध्न मिल्दैन अहिले। तर अघि यहाँले रणनीतिक रूपमा केही गर्न खोज्दैछु भन्नुभएको थियो, त्यो चाहिँ के गर्न खोजिरहनु भएको छ? अथवा यो रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुनुभएको बेला नामाङ्कन गरिएको सहर यो हो, रेखाङ्कन गरिएको सहर यो हो, यो भूगोल हो भनेर देखिने चित्र केही भन्न मिल्छ? सबैभन्दा पहिले त कसले मेरो पालामा मैले शालिग राख्ने गरी एक ठाउँमा काम गर्छु भनेर सोचेर कोही आउँछ भने त्यो त्यहीँनिर असफल भयो। त्यस्तो सोच एक ठाउँमा यही मात्रै गर्छु र त्यहाँ नाम राख्छु, त्यो बेकारको कुरा हो। खासमा गर्नुपर्ने के हो भने मैले भनिहालेँ, हामीसँग सीमित स्रोत र साधन छ, असीमित दायित्व सिर्जना भएको छ, असीमित चाहना छन् भने त्यसलाई के गर्ने भन्दा पोलिसीले सबभन्दा पहिले तिनीहरूलाई साँगुरो घेराभित्र ल्याउनुपर्छ भन्ने ठान्छु। त्यो अहिले म सरकारी संयन्त्रमा भएको भएर यहाँ योजना आयोगको सचिव हुनुहुन्छ, अर्थ मन्त्रालयको अर्थ सचिव हुनुहुन्छ, दुईजनै एकदमै मेरो लागि एकदम नजिकको सम्बन्धको सिनियरहरू पनि हुनुहुन्छ। म संजोगले मन्त्री छु तर उहाँहरू दाइहरू हो मेरो। अनि उहाँहरूलाई पनि भन्छु मैले, कम्तीमा म पनि यो पार्लिमेन्टमा जब पहिलोचोटि पार्लिमेन्टेरियन भएँ अर्थ समिति रोजेँ, किनभने अलि पब्लिक पोलिसीमा काम गर्नुपर्छ भनेर। त्यहाँ बसेर गरेको काम, हामीले बनाएको कानुन, हामीले बनाएको कार्यविधि त्यसलाई मात्रै फलो गरेर गयौँ भने पनि हामी धेरै चिज गर्न सक्छौँ भन्ने लाग्छ। तर यो यस्तो किन गर्न दिन्न भन्दा म आज अघिल्लो सरकारले ल्याएको बजेट, पछिल्लो सरकारले आएर प्रतिस्थापन विधेयक ल्याउने बेलामा पनि सरकारमा नभएको मन्त्री, त्यसपछि भएको मन्त्री र पुसको 22 गते मन्त्री भएको मान्छे, मैले माघ मसान्तसम्म आउँदा करिब 23.5 अर्बको नयाँ कार्यक्रमको रजिस्टर गराएको थिएँ मेरो सचिवालयमा, 23.5 अर्ब। त्यसपछि थप बजेट एलएमएस कोड पाएको बजेट 4.5 अर्बको थियो। जबकि फिस्कल इयरको मिड टर्म सिद्धिँदै थियो, नयाँ कार्यक्रम 4 पेती छ र मेरो मन्त्रालयको सिलिङ करिब 30 अर्ब 80 करोडको छ करिब। यो सिलिङभित्र फिस्कल इयरको मिड टर्ममा यति डिमान्ड हुन्छ भने हामी सिस्टमले त चलाउँदैछौँ, विगतका मान्छेहरूले सिस्टमले त चलाए, हाम्रा नीति पोलिसी कार्यक्रमहरूले त ठिक काम गर्दैछन्, हाम्रो ब्युरोक्रेसीमा भएको मान्छेहरूले पनि कति दबाब खेपिरहनु भएको छ होला। अनि म दबाब खेप्न नसकेर मैले 2टा फाइल लिएर गएँ अर्थ मन्त्रालयमा। एउटा संजोग भइहाल्यो भने 5.5 अर्बसम्म माग्न सकिन्छ कि भनेर सबैको घटाएर अलिअलि 5.5 अर्बको, एउटा भएको डाङडुङ सबै जे छ आएको सबै 23.5 अर्बको। मन्त्रीज्यू र सचिवलाई सँगै राखेर कुरा गऱ्यौँ। मेरो मन्त्रालयको सचिव डिजी र म गएका थियौँ। अनि मिडियाप्रति पनि हामी सचेत छौँ र नागरिकप्रति सचेत छौँ भने हो। अहिले मूलत सरकारका मन्त्रीहरू अथवा प्रधानमन्त्री हामी प्रधानमन्त्रीप्रति, प्रधानमन्त्री संसदप्रति जवाफदेही हुँदै नागरिकप्रति, मतदाताप्रति उत्तरदायी हुने व्यवस्था हो यो। त्यसकारण मिडियाप्रति पनि त्यत्तिकै उत्तरदायी छौँ। म 23 अर्बको थप बजेट, आर्थिक वर्ष नयाँ कार्यक्रम, आर्थिक वर्षको आधा बितिसकेपछि माग्ने कुरालाई यो गैर बजेटरी यस्तो माग यो गलत हो भन्ने मान्छे हो। त्यही कारणले यो लिएर जान मेरो दबाब छ। सभामुखले, राष्ट्रिय सभा अध्यक्षले, समकालीन साथीहरूले, मन्त्रीहरूले, पार्टीका नेताहरूले, यसले त्यसले आदि इत्यादिले लानुपर्ने छ। अनि त्यो भइसकेपछि के भयो, मिडियामा आयो भने त गैर बजेटरी यति ठुलो माग गर्ने यो त नालायकी भयो नि। त्यसकारण हामीले 5.5 अर्बको जति माग्यौँ त्यो अलिकति फर्मल फाइल, अनि यस्तो छ भनिसकेपछि त्यो 1 रुपियाँ आउँदैन हामीलाई थाहा छ। अनि एलआइएमएसमा भएकोमा पनि त्यसै गरी 4.5 अर्बको छ र अहिले नयाँ कार्यक्रम पनि छ। अझ आजभोलि गाउँतिर पनि मान्छेले के बुझेछन् अनि रकमान्तर गरेर दिनुहोस् न भन्ने पनि बुझेछन्। अनि मलाई त यस्तो रमाइलो लाग्छ कि त्यसो भए जेठ 15मा किन बजेट ल्याउने, जहिले ल्याए पनि हुने रहेछ। त्यसो भए नीति कार्यक्रम किन पास गर्ने, जे गरे पनि हुने रहेछ। त्यसो भए तपाईँको यो बजेटको सिलिङको पनि अर्थ हुने रहन्छ के यस्तो हो त? राज्य त थितिले पनि त चल्दो होला। त्यस कारण यो हुन्न भनेपछि सहरी विकासमा आउँदा पनि नो, भौतिक पूर्वाधारमा जाँदा पनि नो, अथवा लगेर सिँचाइ या अरू जुनसुकै डेभलपमेन्ट मिनिस्ट्रीमा जाँदा यो हुँदैन भन्ने सिस्टम यदि भयो भनेर हामी सिस्टमले काम गऱ्यौँ।
भने यो केही कुरा चाहिँ राम्रो मेरो पालामा गरेको अथवा उहाँको पालामा गरेको सबैको पालामा गरेका कामको परिणाम आउँछ। उदाहरणको लागि मैले दावाका साथ भन्छु, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन हामीले बनाउँदा धेरै मसिनोसँग हरेक दफा उपदफामा हामीले त्यसको ग्राभिटी, त्यसले लिने एरिया, त्यसले कभरेज गर्ने एरियाका बारेमा सम्म गफ गरेर त्यो ल्याएका छौँ। र राष्ट्रिय योजना आयोगलाई यति बोलियो त्यही ऐनले बनाएको छ। र कुनै पनि योजना छनौटको विधि चाहिँ के गराउने, स्थानीय तहबाट, वडाबाट पालिका तहमा पालिकाको कुनै गाउँसभा या नगरसभाले छानेका योजना छानेर माथि बजेट विनियोजन हुने बेलामा आयोजना ब्याङ्कमा प्रविष्ट भएको हुनुपर्ने, प्रविष्ट हुनुभन्दा अगाडि जग्गा प्राप्ति छ भने जग्गा प्राप्ति भएको हुनुपर्ने, राइट वे क्लियरेन्स भएको हुनुपर्ने, आइआइआई, डिपिआर या डिइडी गर्नुपर्ने के छ, ठुला साना आयोजनाका विभिन्न क्याटेगोरी छन्, त्यो गरेको हुनुपर्ने र योजना ब्याङ्कमा चाहिँ प्रविष्ट भएका आयोजनाहरूमा हामीले प्राथमिकताको आधारमा यो विनियोजन गर्ने यदि व्यवस्था गऱ्यौँ भने असीमित चाहनाहरूबाट सीमित साधन स्रोतले पुरा गर्ने तरिका पनि हल हुन्छ। तर यो चाहिँ अहिले छैन, किनभने उहाँले पनि चुनाव जित्नुपर्छ, मैले पनि जित्नुपर्छ, अर्कोले पनि जित्नुपर्छ, अनि हामीले हुँदैन भन्न चाहिँ मिल्दैन, किनकि मतदाता रिसाउँछन्। हो, यो कारण यो ठाउँबाट पनि हामी डिपार्चर हुनुपर्छ। तपाईँ पर्खिनुहोस्। जस्तो अहिले मैले गर्न खोजेको कुरा के छ, यो शहरी विकास मन्त्रालयले अब योजनामा यहाँदेखि त्यहाँसम्मको आयोजना दिने होइन, हामी भोल्युममा नगरपालिकामा इन्भेस्ट गरौँ, सघन शहरी कार्यक्रम अन्तर्गत भोल्युममा। अहिले हामी 21वटा नगरपालिकामा गर्छौँ नि, अर्को वर्ष थप 21 वर्षमा हरेक 3 वर्षमा 21 नगरपालिका, 45वटा नगरपालिका थप्यौँ, जहाँ चाहिँ 50 करोडको लगानी होस् र त्यसले अलिकति इन्फ्रास्ट्रक्चरमा, इकोनोमिक इन्फ्रास्ट्रक्चरमा, यो सोसल इन्फ्रास्ट्रक्चर अथवा त्यसको चाहिँ तपाईँको यो गुड गभर्नेन्सको इन्फ्रास्ट्रक्चरमा पनि इम्प्याक्ट दियोस्। हामीले गर्न खोजेको काम त्यो छ। यदि यो काम भएर अब अहिले हामी 21वटा नगरपालिकामा काम गर्ने भनेका थियौँ, अर्थ मन्त्रालयमा जाँदा त्यो 35वटा पुग्यो, फेरि कसले थप गर्यो 44वटा पुग्यो, फेरि 7वटा थपेर 51वटा पुग्यो। सिलिङ छ मलाई 14.5 अर्बको, 14.5 अर्बको सिलिङबाट मैले 50वटा नगरपालिका कसरी इम्प्याक्टफुल काम गर्न सक्छु? हाम्रो हालत चाहिँ यो छ। मन्त्रीज्यूहरूको काम गर्ने अथवा जनताको सेवा गर्ने उत्कट चाहनामा कुनै कमी छैन, तर व्यवस्थापकीय कमजोरी भन्न पर्यो अथवा यहाँले व्याख्या गरिसक्नु। मैले व्यवस्थापकीय कमजोरी पनि होइन, हाम्रो माइन्डसेट पनि चेन्ज गर्नुपर्छ। हामी सिस्टमबाट काम गर्ने कुरा पनि गर्नुपर्छ। दुवैजनाले दोहोऱ्याउनु भएको छ, हामीले चुनाव जित्नुपर्ने हुन्छ, फेरि चुनावमा जानुपर्ने हुन्छ, जनताको चित्त पनि बुझाउनु पर्ने हुन्छ, जस्ता कुरा 1-2 चोटि दोहोऱ्याउनु भयो। म एकचोटि मेरो 2टा हुनेछन्, अलिकति यो बहुत चर्चाकै विषय भएको हुनाले एमसिसीको बारेमा पनि अलिकति छोटो कुरा गर्नेछौँ। हामीले हाम्रा प्रश्नकर्ताहरूलाई पनि समय अलिकति छुट्याउनु छ, त्यता पनि जाउँला। तर सँगसँगै यो चुनावको विषयमा कुरा गर्दाखेरि चाहिँ यहाँहरू अहिले सरकारमा सँगसँगै हुनुहुन्छ, चुनावमा यहाँहरू गठबन्धन गर्नुहुन्छ होला कि अथवा यहाँहरूको जुन हिजोको लडाकुपन थियो नि, त्यो लडाकुपन एक अर्काकै विरुद्धमा प्रयोग गर्नुहुन्छ होला कि? यसलाई नेगेटिभ प्रश्न नसोधिदिनु होला आदरणीय गगन सर। मलाई त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिला मलाई आज खास यस्तो फोरममा कुरा गर्न मन लागेको भनेको चाहिँ हामीले जहाँ कहिले कुरा गर्न पाउँदैनौँ। जस्तो रामकुमारजीले इलेक्सनको कुरा गर्नुभयो, चुनाव जित्नको लागि मतदातालाई प्लिज गर्नुपर्ने हो, त्यसैले हामी योजना माग्छौँ भनेर। त्यसपछि संसारको हामी खराब मान्छे हो सबै, हामी यहाँ बस्ने खराब, तल मतदाता खराब, सांसददेखि विकास माग्ने, हामी मन्त्रीदेखि विकास माग्ने, हामी खराब होइन नि त? होइन भनेपछि हामीले त्यो कहाँनिर समस्या छ भन्ने कुराको सुरु खोज्ने बहस चाहिँ कहाँ गर्ने हो? जस्तो बाहिरतिर पोर्क ब्यारेलिङ भनेर भन्छ, सजु यहाँ आउनुहुन्छ। जस्तो म सांसद छु, मेरो निर्वाचन क्षेत्रमा पर्सि गएर चुनावमा भोट माग्न जाँदै गर्दा यसपालि बजेटमा थिएन, सचिवजीलाई भनेर यति करोडको मैले योजना ल्याएँ भनेपछि तल ताली ठोक्यो, भोट पनि बढ्यो। तर त्यही कुरा थुप्रै उन्नत डेमोक्रेसीमा गएर मैले भने मलाई कानुन लाग्छ, किनभने संसदले पारित गरेको बजेटमा नभएको कार्यक्रम मैले गएर रकमान्तर गरेर मिलाएर ल्याएँ, मेरो भोटरलाई प्लिज गर्न ल्याएँ भने मलाई कानुन लाग्छ। त्यो ट्याक्सपेयरको पैसा हो, ट्याक्सपेयरको पैसा कहाँ खर्च गर्ने भन्ने कुरा मन्त्रीजीले योजना माग्न दिन पाइन्छ? पाइँदैन। संसदले मैले टुङ्गो लाउँछु, तर मै सांसद जान्छु भने यहाँ रामकुमारी झाँक्री वा गगन खराब असलको कुरा होइन। हामीले पोर्क ब्यारेलिङ यस्तो छ, हामी कहाँ वर्षौँदेखि भएको छ, यसलाई रोक्ने हामीले केही कानुनी प्रबन्ध केही कुरा गऱ्यो भने यो सचिन्छ कि? समस्या यहाँ पो हो कि? समस्या कहाँ छ, समस्याको हल कसरी गर्ने भन्दै गयौँ भने
समस्याको हल निस्कँदै जान्छ है, नभए निस्कन्न। मलाई त्यसैले मैले खालि एउटा सन्दर्भ ल्याएको यस्तो थुप्रै अरू विषयहरू छन् जसमा हामी कुरा गर्न सक्छौँ कि हामीहरू किन जसरी काम गर्नुपर्ने हो काम गर्न सकिरहेका छौँ, हामी कहाँनिर चुकिरहेका छौँ भन्ने कुराहरूको यस्तो फोरममा हामीले कुराकानी गर्न पाउनुपर्छ। नभए हामी अरू अहिलेसम्म चाहिँ म मेरो पार्टीको फोरममा जान्छु, यहाँ संवाद हो, त्यहाँ त वाद मात्रै हो होइन, त्यस्तो हुन्छ नि त एउटा कुरा। दोस्रो कुरा त मलाई अहिले कन्टेम्पोरेरी इस्युको बारेमा सोध्नुभयो। हामीहरूको राजनीतिक मेरो पार्टीभित्र दुईवटा फरक धारणा छ, जबरजस्त मत छ कि नेपाली कांग्रेस पार्टी यो पार्टीको जस्तो हाम्रो मतदाताको बेस छ, हाम्रो पार्टी जसरी विचारधाराको हिसाबले हाम्रो हाम्रो इभल्भ भएर आएका छौँ, सबै कारणले गर्दा हामी चुनाव पछाडिको गठबन्धन वा चुनाव अगाडिको गठबन्धन हाम्रो एकदम स्वाभाविक हो, त्यो जहाँ पनि हुन्छ, हामी कहाँ पनि हुन्छ। तर इलेक्टोरल एलायन्स चाहिँ चुनावी तालमेल गर्ने कुरा चाहिँ हाम्रो लागि त्यो स्वाभाविक हुँदैन, किनकि हाम्रो मत ट्रान्सफर हुँदैन। हामीहरूको चाहिँ किनभने जस्तो मलाई हाम्रो मत ट्रान्सफर हुँदैन, मैले चाहँदा पनि हुँदैन। जस्तो मैले 22-23-24 हजार मत ल्याउँछु मेरो निर्वाचन क्षेत्रमा, अब मैले मुस्किलले 8,000-10,000 मतदातालाई मात्रै, मेरो मतदाता यो हो र मैले त्यो मतदातालाई यसपालि मलाई नहाल्नुहोस्, मेरो निर्वाचन क्षेत्रबाट अर्कै पार्टीको साथीसँग तालमेल गरेको छु भन्दै गर्दाखेरि चाहिँ थोरै मत मात्रै ट्रान्सफर गराउन सक्छौँ। भोलि गएर नेपाली कांग्रेसले काम गर्दा पनि हामी चाहिँ बेइमान देखिन सक्छौँ, एउटा मत यो छ। अर्को मत, हामी अहिले गठबन्धनमा छौँ, हाम्रो निर्वाचनको प्रणाली नै कस्तो छ भने कुनै पनि पार्टीको बहुमत आउँदैन। चुनाव पछाडि गठबन्धन गर्नुपर्छ भने चुनावभन्दा अगाडि गठबन्धन गर्ने कुरामा पनि संसारका थुप्रै डेमोक्रेसीमा जहाँ चाहिँ खास गरी समानुपातिक निर्वाचन प्रणाली भएको छ त्यो ठाउँमा एकदमै सामान्य र भारतमै हामी एनडिए हेर्छौँ होइन, प्रोग्रेसिभ अलायन्स यतापट्टि युपी, हामी सब धेरै ठाउँहरूमा छ, सामान्य हो। नेपालमा मात्र अनौठो लागेको हो। हामीहरू गरौँ भन्ने दुईवटा मत छ, यो दुईवटा मतको बिचमा पार्टीभित्र सघन छलफल चलिरहेको छ। हामी छलफल गर्छौँ, वाद विवाद गर्छौँ, संवाद गर्छौँ र अन्तिममा एउटा निष्कर्षमा पुग्छौँ। इट विल टेक सम टाइम, केही समय लाग्छ, हामीलाई टाइम टु मूव पुग्छौँ। अनि आदरणीय मन्त्रीज्यू के भन्नुहुन्छ, यहाँहरू पनि गठबन्धन गर्नुहुन्छ कि अथवा गगन सरले भन्नुभएको? यसमा मेरो एकदम छोटो कुरा छ, प्रश्न बुझिसकेको छु। आजको हाम्रो सम्बन्ध, हाम्रो पोजिसन, हाम्रो कन्डिसन बाध्यताको उपज हो र यो भित्र हामीलाई परिआएका जुनसुकै कुरामा हामीले त्यसका माथि हामी पोलिटिकल्ली हाम्रा आफ्ना कन्डिसनहरूमा सम्झौता नगरी हामी जान्छौँ, त्यति मात्रै हो। त्यसो गर्दै गर्दा हाम्रो सघन प्रतिस्पर्धा कोसँग हुन्छ, कोसँग हुँदैन, इलेक्सन हो, ती सबै चिजहरू चाहिँ हाम्रा त्यो इलेक्सनको टाइममा फर द टाइम बिङ हामीले त्यही बेला छलफल गर्छौँ र त्यही अनुसार गर्छौँ। अहिले नै हामी दुईजनाले हामीले यहाँ निर्णय गरेर यो हो भनेर पार्टी प्रणालीमा र यो तलबाटै प्रश्न एउटा के छ भने त्यही जनताकै प्रश्न भनौँ, चुनाव पनि आइपुग्दाखेरि जुन हाम्रा माथिल्ला नेतृत्वले पनि देखाउनु भयो, कहीँ कतै यहाँहरूका पनि कडा कुराहरू आउने गर्थे। कमसेकम अब चुनावसम्म जाँदाखेरि वाद विवाद संवाद ठिकै छ, गाली गलौज र अन्य खालका दुर्घटनाहरूतिर नलानेतिर यहाँहरूको नेतृत्व चाहिँ सक्षम होस्, हाम्रो शुभकामना पनि छ। यसमा चाहिँ कमिटमेन्ट के छ यहाँहरूको त्यो ऊर्जा चाहिँ कमसेकम त्यस्ता कुरामा चाहिँ प्रयोग हुने छैन अब भन्ने कुराको कमिटमेन्ट छोटोमा, एकदमै छोटोमा? मलाई 2074 को निर्वाचन पछाडि मलाई संसदमा उभिएर बोल्दै गर्दा प्रधानमन्त्री ओलीलाई शुभकामना दिँदै गर्दाखेरि जब रामकुमारजीहरू तल हुनुहुन्थ्यो, पछि ओलीजीले आएर मलाई त्यो केटो एमपी भनेर उडाउँदाखेरि डाङडाङ टेबल ठोक्दै गर्दाखेरि मेरो मुटु एकदम डरले त्यो आवाज थियो कि। तर मलाई मनमा हेर्नुहोस्, मेरो कुनामा एउटा म नागरिक हुँ, मलाई के थियो भने अब नेपाल एउटा बाटो हिँड्यो, अब यो सरकार 5 वर्ष चल्छ, स्थिरताको लाभ हामीले पाउँछौँ र त्यसपछि अब बिस्तारै हामीहरू चाहिँ अघि भने जस्तै जसरी अहिले हामीले भारतको पन्जाबमा हेऱ्यौँ नि, भारतको दिल्लीको इलेक्सनमा हेऱ्यौँ, हाम्रो स्कुलको बारेमा बहस हुन्छ, हाम्रो हस्पिटलको, हाम्रो हेल्थ सिस्टमको बारेमा बहस हुन्छ, तपाईँले हिजो अस्ति गर्नुभयो होला, हाम्रो यहाँको बिजुलीको बारेमा बहस हुन्छ, खानेपानीको बारेमा बहस हुन्छ। चुनाव चाहिँ यी मुद्दाहरूमा अब आउँछ, हामी फेरि ठुल्ठुलो मुद्दाहरूमा आउँदैनौँ भन्ने लागेको थियो। तर दुर्भाग्य संसद विघटन लगायतको कुराले अझ हिजो पूर्व प्रधानमन्त्रीजी ओलीको एउटा भाषण वीरगञ्जको सुनिसकेपछि त अब यो चुनावको बहस त भगवान् राम कहाँ जन्मिनु भएको थियो भन्ने कुरामा होला जस्तो छ। रामको पिताको नाम दशरथ थियो कि थिएन भन्ने बारेमा चुनावमा बहस होला जस्तो छ होइन, त्यसै थियो भन्ने बारेमा बहस होला जस्तो। म चाहिँ त्यतातिर नजाने, जो आफ्नो बलबुत्ताले भएछ यसपालिको चुनाव के को मुद्दामा लड्नुपर्छ भन्ने छ भने कुन चाहिँ पार्टीले सरकार बनायो भने 5 वर्षभित्र कतार गएका, मलेसिया गएका हाम्रा केटाकेटीहरू कति नेपाल फर्कन पाउँछन् भन्ने चाहिँ यो पटकको चुनावको मुद्दा हुनुपर्छ। कसरी भन्ने सहित कसरी हामी ती केटाकेटीलाई फर्काउँछौँ वा जाने तयारी गरेका मान्छेहरू नजानुपर्ने कसरी बनाउँछ भन्ने कुरामा हाम्रो लागि चाहिँ सबभन्दा ठुलो मुद्दा त्यसमा हुनुपर्छ भन्ने लाग्छ। त्यसमा केन्द्रित गरेर हामीहरू चाहिँ चुनाव त्यतातिर जाओस्, मेरो ठाउँबाट मैले आफूले पाएको मञ्चबाट त्यतातिर डोराउने प्रयास गर्छु। थ्याङ्क यू। यसमा केही बोल्न चाहनुहुन्छ? मेरो भनाइ के छ भने
अब के गर्छौँ भन्ने कुरा यो हामी अहिलेको सोसल साइटमा जे खालको चलिरहन्छ त्यो खालको सायद त्यो ठाउँमा चाहिँ छैन होला। हामीले आफ्नो योग्यता पनि सायद देखाएका छौँ, किनभने हामी समाजमा कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा। त्यसैले त्यति धेरै कमिट गर्न परेन। खालि यति मात्रै कुरा थियो, यो 5 वर्षमा अघि तपाईँले इजमको बातको गफ गर्दै गर्दा वामपन्थीहरूको बहुमतको सुविधाजनक तपाईँको सरकार थियो र हाम्रा घोषणापत्र कार्यान्वयन गर्ने मौका थियो र हामी सबैले एउटै पार्टीको, जुन पार्टी एकता गरेर एउटै पनि बनिरहेछ, त्यो पार्टीले स्थायित्व दिन्छ। हामीले पोलिटिकल स्टेबिलिटीको गफ गर्दै गर्दा व्यक्तिको स्टेबिलिटीको कुरा कहिले पनि गरेका थिएनौँ। डेमोक्रेसीमा त्यो हुँदा पनि होइन। हामी सँगै नारा लागेका थियौँ स्थायित्वको, तर व्यक्तिको होइन, हामीले प्रणालीको कुरा गरेका थियौँ। त्यस कारण त्यो कुरा गर्दै गर्दा अब हामी आर्थिक एजेन्डामा अगाडि बढ्यौँ। हाम्रो प्रायोरिटी यता हो भन्ने कुरा गऱ्यौँ। त्यति बेला म पनि बिलोङ्स भएको पार्टीले एकजना एक्सपर्टलाई, पूर्व गभर्नरलाई, इकोनोमिस्टलाई चाहिँ ल्याएर अर्थमन्त्री बनाए, जो चाहिँ पोलिटिसियन्स कम, उहाँ चाहिँ ब्युरोक्रेट धेरै हुनुहुन्थ्यो। त्यसो भन्दै गर्दा हामीले के गर्यौँ, इन्टरनेसनल प्लेटफर्महरूमा सरकारको उपस्थिति देखिने भयो। हाम्रा आर्थिक एजेन्डाहरू प्रायोरिटी हुन् भन्ने कुरा चाहिँ दुनियाँले बुझ्ने भए। त्यसकारण हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्छौँ, ग्रान्टको कुरा गर्छौँ, लोनको कुरा गर्छौँ। जो यति चिजहरू आउनेछ नेपालमा, अब साँच्चै हाम्रा आर्थिक एजेन्डाले प्राथमिकता पाउनेछ र साना साना अरू बाँकी कुराहरू त हाम्रा यी तत्कालका कुराहरू त मिल्दै जान्छौँ, मिलाउँदै जान्छौँ। राजनीतिमा एक विपरीत विचार लिएर आएका प्रतिस्पर्धा हुनु पनि यही त बहुदलीय व्यवस्थाको चाहिँ ब्युटी हो। हामी फरक विचारमा छौँ, प्रतिस्पर्धा र एकता दुइटै कुरा गर्न सक्छौँ र सँगै काम गर्न सक्छौँ भन्ने कुरा पनि त हो नि। त्यसकारण हामीले यो ग्लोबल प्लेटफर्ममा र नेपाली मानसिकतालाई, नेपाली मनहरूलाई हामी यही सन्देश दिएका छौँ भन्ने लाग्थ्यो। तर दुर्भाग्य त्यसो भएन। त्यो व्यक्तिको स्थायित्व खोजियो, प्रणालीको स्थायित्व होइन। त्यसले गर्दाखेरि हाम्रा आर्थिक एजेन्डाले प्रायोरिटी पाएनन्। एउटा आयोजना बन्ने या नबन्ने, एउटा ग्रान्ट स्वीकार्ने या नस्वीकार्ने भन्ने कुरा नेपालको गन्दा पोलिटिक्सको एक खेल भयो, जसले गर्दा एउटा एजेन्डामा यति गलत ढङ्गले हामी खेलिरहन्छौँ भने हाम्रो आर्थिक एजेन्डा प्रायोरिटी हुन्छ। म जस्तो मान्छेको लागि त एकदमै निराशाजनक कन्डिसन हो यो। किनभने कुन ग्रान्ट हो, कुन लोन हो, कुन स्रोतको बाँडफाँड हो, कुन मुलुकसँग गरेको एग्रिमेन्ट हो, यति पनि थाहा पाउन सकिँदैन। हामी कोशी गण्डक र महाकालीको गफ गर्छौँ। महाकालीमा हामी ठग्यौँ किन भनेको? त्यो स्रोतको बाँडफाँड थियो र न्यायोचित भएन, समानतामा आधारित भएन। सीमा नदी मूलत यो साझा हो, साझा स्रोतको बाँडफाँड समान हुन्छ भने हो, त्यो भएन। कोशी र गण्डकमा इन्डियाले लगानी गरेर पानी लयो, जहाँ उसले लगानी गर्यो सबै बेनिफिट पायो, हामीलाई भएन भने हो। त्यसमा हामीले अलिकति फर्केर केही चिज गर्न सकिन्छ कि भने हो। तर एमसिसीको ग्रान्ट लिने कुरा यो कुनै कुरा नै थिएन। यो ग्रान्ट विशुद्ध ग्रान्ट थियो। यसका बारेमा हामी यति ठुल्ठुला तपाईँको यो देशभक्त राष्ट्रवादको पागलपनको प्रस्तुति पनि अत्याधिक गऱ्यौँ। त्यसकारण हाम्रो एजेन्डा आर्थिक एजेन्डा हो कि होइन भन्ने ठाउँमा हामी पुग्दैनौँ। त्यसको हो यस्ता विषयहरूले, जुन विषय नै होइन त्यही विषयले हाम्रो पोलिटिक्सलाई पोलराइज गर्ने जे विषय गरिरहेछ, कम्तीमा यो ठाउँमा बसेर हामीले कमिटमेन्ट गरौँ। प्रश्न पनि यही छ, सायद त्यहाँबाट पनि आउँछ होला भनेर मैले अलिक पछि धकेल्दै लगेको, यहाँले सुरु पनि गरिदिनु भयो। एमसिसीकै विषय नै होइन कि थिएन कि छोटोमा, त्यसपछि म दर्शकसँग जान्छु। र अनि एमसिसीकै बारेमा यहाँको पार्टी, यहाँहरूको फरक पार्टीको संसदमा पुग्दाखेरि फरक धारणा पनि थियो। झन्डै उहाँहरू भोट नहाल्नेमा पनि पुगिसक्नु भएको थियो। पछि व्याख्यात्मक टिप्पणी मार्फत संसद एक ठाउँमा आयो, भोटिङमा पुग्नुभयो। यसमा गगन सरको के छ भने अलिक छोटोमा, त्यसपछि हामी दर्शकसँग जानुपर्छ। यो विषय हामीले गिजो लिएर यति धेरै यसलाई गलत ढङ्गले तल लिएर गइसकेका थियौँ, यसलाई बिगारिसकेका थियौँ। त्यही भएर यसको यो अझ थप नबिग्रियोस् भनेर म चाहिँ ओलीजी प्रधानमन्त्री भएको बेलादेखि नै यसलाई जुन परिमार्जन संशोधन भनिएको थियो, एउटा न्यारेटिभ जसरी बनाइएको थियो, के होला त उपाय भन्दै गर्दा संसदबाट बरु एउटा सङ्कल्प प्रस्ताव पारित गरौँ। त्यो सङ्कल्पले हामीलाई खास त्यो कुनै फरक कुरा त होइन, तर त्यसले अलिकति नागरिकहरूलाई थप हामीले नै बिगारेको आश्वस्त पार्न मद्दत गर्छ होला भनेर केही वर्षदेखि त्यसमा काम गरिरहेको। त्यसकै निरन्तरतामा अहिले हामी व्याख्यात्मक टिप्पणीसम्म पुग्यौँ। मलाई चाहिँ यसले खास गरिकन यसको पक्षमा सबै दलहरूलाई उभिनलाई र नागरिकहरूलाई आश्वस्त बन्नलाई केही मद्दत पुग्यो भन्ने म ठान्छु। अदरवाइज नेपालको सन्दर्भमा हामीले अहिले ग्रान्ट लिने कुराको बारेमा यति कुरा म खास गरी नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी अन्तर्राष्ट्रिय मञ्चहरू जहाँ जान्छौँ,
साना देशहरूको मञ्चमा हुन्छ, कहिले कहिले हामी अल्प विकसित देशहरूको मञ्चमा हुन्छ। त्यहाँ गएर हामी के भन्छौँ भने अमेरिकालाई, चीनलाई, विकसित देशहरूलाई तिमीहरूले आज जति पैसा कमाएका छौ, तिम्रो जुन आय आम्दानी छ, यो तिम्रो एक्लै कारणले गर्दा भएको होइन। हाम्रो विश्वको देशहरूको सम्बन्ध जुन असमान छ, असमान सम्बन्धको लाभ तिमीले अतिरिक्त लिएका छौ। जसरी देशभित्र हामी सम्पन्न हुने मान्छेलाई के भन्छौँ, तिमी सम्पन्न तिम्रो कारणले गर्दा मात्र भएको होइन, त्यसैले तिमीले कर तिर्नुपर्छ भन्छौँ हामी, होइन? त्यसै हामी अन्तर्राष्ट्रिय मञ्चमा के भन्छौँ भने तिमीले नेपाल जस्तो देशलाई हाम्रो विकासको लागि केही पैसा दिनै पर्छ, त्यो पनि ऋण होइन, हाम्रो हक हो भन्छौँ। त्यसलाई हामीले के भन्छौँ, ग्रान्ट भन्छौँ, त्यसलाई हामी अनुदान भन्छौँ। त्यसैले हाम्रो हक हो त्यो, हामी माग्छौँ। त्यहाँ गएर म गएको छु, कतिवटा मञ्चमा नेपालको सांसदको रूपमा गएको छु, एसियाली सांसदहरूको मञ्चको सदस्य छु म, वर्ल्ड इकोनोमिक फोरममा त्यसको यङ ग्लोबल लिडरको हैसियतमा म त्यहाँ जान्छु। हामी त्यो जहाँ मञ्च पायौँ त्यहाँ नेपाल जस्तो देशले, हाम्रो जस्तो देशले यो ग्रान्ट पाउनुपर्छ भन्छौँ। अनि नेपालमा आइसकेपछि त्यही कुरा गर्दै गर्दा चाहिँ हामी कसरी भन्छौँ भनेदेखि भने चीनले बनाइदिएको संविधान सभाको भवनमा भारतले दिएको बस चढेर गएको छ, नर्वे र डेनमार्कले किनिदिएको त्यो सांसदको कुर्सी छ, अमेरिकनले किनिदिएको टेलिभिजन 10वटा त्यहाँ राखेको छ, अनि जापानले कसले किनिदिएको माइक छ, अनि त्यो माइक समातेर टोपी लगाएर मुट्ठी कसेर माग्ने होइन भन्दै गरेर थपडी बजाएको छ। तल दिएको ठोकेको छ, नेताजी दिएको छ। यसको अर्थ फेरि पटक्कै यो होइन, तपाईँहरूले हामीले आफूलाई हाम्रो कम अवमूल्यन गर्दै नगरौँ। नेपाल एउटा दिन आउँछ जतिखेर नेपालले अरूलाई ग्रान्ट दिने हो, देश त्यहीँ पुर्याउने हो, नेपाललाई त्यहीँ पुर्याउने हो। तर दिनको 5 लाख मान्छे कतार पठाउने, दिनको 5 लाख मान्छे युवाहरू विदेश पठाउने, अनि त्यस पछाडि गएर यहाँ देशभित्र प्रसारण लाइन बनाऊ, देशभित्र पूर्वाधार बनाऊ, त्यो पूर्वाधार बन्यो, प्रसारण लाइन बन्यो भने बल्ल देशमा उद्योग खुल्छ, उद्योग खुल्यो भने बल्ल कतार गएको भाइ बहिनी, इजरायल गएको बहिनी फर्कन्छ भन्दै गर्दा चाहिँ केटा र केटी बेच्न तयार, तर देशले पाउने हक हामीले प्राप्त गर्ने, हामीले नेपाल एउटा देश भएको कारणले गर्दा विश्वका सम्पन्न देशहरूबाट हामीले प्राप्त गर्ने अनुदान माग्दै गर्दा त्यो चाहिँ माग्ने हो नि। त्यो हक आफ्नो लिँदै गर्दाखेरि त्यस्तो माग्ने हुने हो भने 1000 पटक त्यस्तो माग्ने हुन तयार। आफ्नो केटा र केटी बेच्नुभन्दा छोराछोरी त्यहाँ गएर बेच्नु त्यो बनाउने हो, हाम्रो हक हो त्यो। चीनसँग पाउने, भारतसँग पाउने, अमेरिकासँग पाउने हाम्रो हक हो त्यो। हामीले त्यो पूर्वाधार हामीले लिएर हाम्रो पूर्वाधार बनाउने हो, हामीसँग भएको स्रोतको जुन अभाव छ त्यो पूर्ति गर्ने हो, र त्यहीभित्र हामीले बनाउने हाम्रो अर्थतन्त्रलाई बलियो बनाएर त्यसबाट हाम्रा साथीहरूलाई, हाम्रा यहाँभित्रका नागरिकहरूको जीवनस्तर माथि उठाएर तिनलाई रोजगारी दिएर तिनको आएको आधारमा हाम्रो भुडको, हाम्रो खुत्रुकी भर्न सक्ने बनाउने हो। यो म सकाएँ सर, 1 मिनट। तपाईँले यो अलि चार्ज हुने क्वेसन उठाइसकेपछि यहाँ अहिले योजना आएको बात आउनु भएको छ, यहाँ सचिव हुनुहुन्छ, अर्थ सचिव हुनुहुन्छ, यहाँ हेर्नुहोस्, यो पटक याद गर्नुहोस्, यो पटक 16 खरबको बजेट बनाएको, 16 खरबको बजेटमा 10 खरब रुपियाँ हाम्रो 10 खरब चाहन्छौँ हाम्रो राजस्व उठेको, 4 खरब रुपियाँ विकासको लागि छुट्याएको, 4 खरबमा 4 खरब रुपियाँ मागेर ल्याएको, ऋण ल्याएको। योभन्दा बढी ऋण लियो भने श्रीलङ्का जस्तो हुन्छ। 4 खरबमा यस्तो पैसा ल्याएको, एमसिसी भन्दा एडिबी वर्ल्ड ब्याङ्कको खर्चै नगर्न सक्ने, त्यो इन्डियाको डिमोनिटाइज गरेको 500 भारूको नोट जस्तो छ। यो एडिबी वर्ल्ड ब्याङ्कको ग्रान्टबाट आएको पैसा खर्च गर्ने हिसाबले खर्चै गर्न नसकिने। त्यसकारण म सके सर, त्यस कारणले गर्दा के बुझ्न आवश्यक छ, सायद हामीले के कुरा बुझ्न सकेनौँ, के कुरा बुझाउन सकेनौँ होला भनेदेखि भने हाम्रो रियालिटी कहाँ छ, हामीहरू कहाँनिर उभिएका छौँ। त्यसैले हाम्रो यो ठाउँमा यो बेलामा नेपाल जस्तो देशको हाम्रो हक, हाम्रो अधिकार, हाम्रो आवश्यकता, हाम्रो अनिवार्यता, त्यसको निम्ति हामीले आफ्नो स्रोत र साधनलाई प्रयोग गरेर गर्न सक्ने हाम्रो जुन अवस्था छ, यो अवस्थाका बारेमा हामी यसबाट अलग्ग थलग्ग रहेर गऱ्यौँ भनेदेखि भने हामीले थप नाङ्गो बनाउँछौँ, हामीले थप ऋणमा डुबाउँछौँ। म एउटा कुरा भनेर टुङ्ग्याउँछु, पञ्चायतको अन्तिम दिनमा अहिले बेलामा म एउटा दुईवटा मण्डली उफ्रेको देख्छु। पञ्चायतको अन्तिम दिनमा जतिखेर नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि त्यो बेलामा हामीले छुट्याएको पैसाबाट साधारण खर्चको मात्र 40% त त्यो बेलामा लिएको ऋणको साउँ र ब्याज तिर्नु पर्थ्यो। ऋणको साउँ र ब्याजलाई हामीले घटाएर धेरै तल पुर्यायौँ। अहिले फेरि हाम्रो अवस्था कस्तो भएको छ, त्यो हामीले वहन गर्न क्षमताभन्दा बढी ऋण तिर्नुपर्ने अवस्थामा करिब हामी पुगिसक्यौँ। हामीले तत्काल सम्हालेनौँ भने हाम्रो इकोनोमी जानेवाला छ तल। त्यो बेलामा त्यो बेलामा चाहिँ हो, त्यो बेलामा अहिले ग्रिसले माग्न गएको जस्तै वा श्रीलङ्काले अहिले आइएमएफसँग माग्न गएको जस्तै हामी त्यो बेलामा कटोरो थापेर विश्वका ब्याङ्कहरूसँग लौ न मेरो देशको बजेट पनि बनाउन सकेन, तलब पनि दिन सकिएन भनेर त्यो बेलामा पैसा माग्न जानुपर्ने दिनको देशको अवस्था नआओस्, त्यसका निम्ति अहिले सुझबुझ पुऱ्याउँ।
अहिले घाँटी हेरेर हाड निलौँ, क्षमताभन्दा बढी ऋण नलिउँ। हामीले अहिले घाँटी हेरेर हाड निलौँ, हाम्रो आवश्यकता अनुसारको लगानी भित्रौँ। र नेपाल जस्तो देशले स्मार्ट भएर हिजो शीत युद्धको बेलामा त अमेरिका र चीनको बोलचाल नभएको बेलामा अमेरिकाबाट पनि, चीनबाट पनि, बेलायतबाट पनि, त्यो बेलामा जापानबाट पनि, रुसबाट पनि नेपालले कुनै बेलामा चाहिँ स्रोत र साधन लिन सकेको देश अहिले फेरि नयाँ खालको युद्धको चरणमा देश पुगेको बेलामा नेपाल कतैतिर नढल्कौँ। हाम्रो सम्बन्ध भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपसँग, जापानसँग सबसँग ठिकठाक राखौँ। सबसँगको त्यो सम्बन्धको लाभ लिउँ, फाइदा लिउँ, अलिकति बाठो बनाउँ, अलिकति स्मार्ट बनाउँ, अलिकति बाठो बनाउँ भनेर भन्दै गर्दाखेरि चाहिँ मूर्ख बन्ने कि बाठो बन्ने हाम्रो छनौट हेर्नुहोस्। मूर्ख बन्ने कि बाठो बन्ने हाम्रो छनौट हो। यो छनौटलाई ठिक ढङ्गले लिएर जाउँ भन्ने दर्शकलाई पनि छ। आदरणीय यहाँलाई प्रश्न सायद परिपूरक प्रश्न आउन पनि सक्छ दर्शकहरूबाट। दर्शक सँगसँगै दिइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। समय अलिकति गइसकेको हुनाले दर्शक सँगसँगै गरौँ। यसैमा यहाँको प्रश्न अनि म हाम्रो आदरणीय दर्शकहरूलाई अहिले हाम्रो आदरणीय नेतृत्वले भनिसक्नुभएका, उहाँहरूले व्याख्या गरिसक्नुभएका विषयमा प्रश्न नदोहोऱ्याइकन नयाँ केही प्रश्न छ भने राख्नु होला। र फेरि मैले अघि सुरुमै भने कि हाम्रो कर्णाली भनेको निकै सभ्य छ, नेपाली भाषाको उत्पत्ति भएको थलो पनि यो हो। त्यसैले सभ्य भाषामा र सभ्य र तार्किक हिसाबले आफ्ना प्रश्नहरू राख्न अनुरोध गर्दछु। र हाम्रो स्वयंसेवक साथीहरूलाई पहिलो प्रश्न गर्न चाहने साथीलाई माइक पुर्याइदिन हुन अनुरोध गर्दछु। हजुर अलिकति अगाडि, हजुर को हुनुहुन्छ अलि उठेर भनिदिनु भयो भने सजिलो होला कि को हुनुहुन्छ? हजुर हस्, मै सुरु गर्छु। थ्याङ्क यू सो मच। साह्रै खुसी लाग्यो दुईजना हुनहार नेतृत्वहरू यहाँ हाम्रो अगाडि उपस्थित हुनुभएको छ। समस्याहरूको कुरा धेरै भयो, अब समाधान उन्मुख हुनुपर्छ जस्तो लाग्यो। समय, स्रोत र साधनको कमी छ, तर एउटा कुराको कमी चाहिँ हामीमा हुनु हुँदैन, त्यो भनेको सृजनशीलता हो। यहाँहरूको सृजनशीलता के छ र भइरहेको सृजनशीलताको चाहिँ फेरि सम्मान गर्छु है। थप सृजनशीलताको जरुरी छ। अर्को कुरा चाहिँ हामी न्यूनतम सरकार र अधिकतम सुशासन, किनभने हाम्रो यो गरिबी भनौँ, यो पछौटेपनी, यो मगन्ते पाराको चाहिँ एउटा मात्रै कारण के हो भने हामी कहाँ भएको स्रोत साधनको प्रयोग नगर्ने भ्रष्टाचार मौलाको मौलाई छ। अब युवा नेतृत्वहरूको यो अधिकतम सुशासन प्रतिको यहाँहरूको सृजनशीलता के छ? थ्याङ्क यू। अरू प्रश्न पनि साथीहरूलाई राख्न अनुरोध गर्दछु। हाम्रो नेतृत्वले टिप्नु भएको छ, यहाँहरूको क्रमशः जवाब दिनुहुनेछ। अनि यहाँले आफ्नो कुरा राखिदिनुहोस् र कसलाई त्यो पनि भनिदिनुहोस्। हजुर हजुर पछाडि, हजुर पछाडि हुनुहुन्छ एकजना, हजुर पछाडि, हजुर धन्यवाद। म यही प्रश्न गर्नकै निमित्त आज स्कुल लागेको दिन पनि सरसँग कुरा गरेर केही समयको छुट्टी मिलाएर आएको छु। मेरो प्रश्न माननीय गगन कुमार थापाज्यूलाई छ। मुलुकलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउनका लागि यहीको जल, जमिन, जङ्गल र जडीबुटीहरूको सर्वोत्तम उपयोग हुन जरुरी छ। तर तपाईले त यसको ठिक विपरीत मगन्ते प्रवृत्ति स्थापित गर्नुपर्छ भनेर भन्नुभयो। माग्ने हाम्रो हक हो भन्नुभयो। माग्ने हाम्रो हक हो भन्नुभयो। त्यसो भए हाम्रै देशको स्रोत र साधनको उपयोग गर्नु के हाम्रो विकल्प हो? अब के हामी मागेर हाम्रो आर्थिक समृद्धि अगाडि बढाउन सक्छौँ कि हामी मागेर आत्मनिर्भर हुन सक्छौँ त? हस्, धन्यवाद। धन्यवाद। अनि अर्को पछाडि, अलिकति अगाडि मात्रै होला, फेरि अलि पछाडि हुनुहुन्छ। हजुर र अनि केही स्वयंसेवक साथीहरूले मिल्छ भने टिप्पणको रूपमा छिटो छिटो पठाइदिनु भयो भने पनि सजिलो हुन्छ। हजुर धैर्य गरिदिनु होला है। यहाँहरूका सबै जिज्ञासाको जवाब चाहिँ सम्भव जिज्ञासाको जवाब हाम्रो। नमस्कार, म चाहिँ सावित्री भट्टराई। मेरो प्रश्न चाहिँ गगन थापाज्यूलाई रहेको छ। जुन समस्यालाई देखाएर एमसीसीको विरोध भयो, यदि भोलि यस्तै अवस्था आयो भने यसको जिम्मा कसले लिन्छ? धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। अब हामीले एउटा मात्रै प्रश्न लिन सक्ने अवस्था छ समयको अभावले गर्दा। हजुर पछाडि, अलिकति सुदूर पछाडि हुनुहुने कसैलाई, बाँकीको चाहिँ लिखित पनि सङ्कलन नजिकको स्वयंसेवक साथीहरूलाई
लिखित रूपमा पनि सङ्कलन गरिदिन अनुरोध गर्दछु र पछाडि एकजना हजुर ल मेरो नाम अबिन कुँडो घर जुम्लादेखि हो। मैले एउटा सानो प्रश्न गर्न गइरहेको छु। यहाँ कुरा कर्णालीको यस रहेको बेला एउटा बन्द स्टुडियोमा कार्यक्रम भइरहेको जस्तै गरेर कार्यक्रम प्रस्तुताले पनि जनताका कुरा भनेर आफैले गर्नुभयो। यहाँ जनतासँगबाट बसेर पसिना चोएर कुराहरूले र त्यो प्रतिक्रियाले भरिबुरा रहेका छन्। एउटा खुल्ला मञ्चमा बसेको बेला जनतालाई जनताको आवाज भनेर आफै प्रस्तुत गर्नुभएको कार्यक्रम प्रस्तुतापट्टि एउटा गुनासो हो। र माननीय गगन थापाज्यूलाई म के प्रसन्न गर्न खोजिरहेको छु भने उहाँको प्रसन्न गर्न खोजिरहेको छु, उहाँकै शैलीमा भन्न गइरहेको छु। र यो उहाँको मैले गरिरहेका प्रश्नहरूको यो सुर्खेत देउती बजे पवित्र भूमिमा आएर राम्रो र विश्वासी कुराहरूलाई मात्र त्यो प्रश्नको जवाफ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र त्यसै गरेर प्रश्न यस्तो रहेको छ उहाँकै छु र हेलो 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 उहाँले भन्नु भइरहेको थियो यो चाहिँ संसद हलमा भइरहेको कुरा हो र मैले यहाँ भन्न गइरहेको छु अमेरिकासँग 60 अरब मागौँ, चिल्ला गएर भनौँ अमेरिकाले 60 अरब दियो, अब 70 अरब दिनुपर्छ। अब भारतले गएर भनौँ चीनले 70 अरब दियो, अब 80 अरब मागौँ। के यो कुरा भन्न चाहिन्छ हाम्रो देश माग्ने मात्र हो, माग्ने भएर थाङ्ने भइसक्यो। दोहोरियो। अब यहाँ केही प्रश्नहरू प्राप्त भएको छ र उहाँहरूलाई अब जवाफ दिने समय पनि दिउँ। प्रश्न हामी अब लिखित रूपमा सङ्कलन गरिरहेका छौँ र मौखिक रूपमा राख्ने क्रम यति नै राखौँ होला। यहाँले हेलो हेलो नमस्ते, दिपेन्द्र बिसी दिपो। मेरो प्रश्न चाहिँ माननीय गगन कुमार थापाज्यूलाई। उहाँले भन्नुभएको थियो यदि एमसिसी राष्ट्रगति भए मेरो टाउको मुडेर थानकोन लगाइदिनु भन्ने कुरा तपाईँको वाद भयो। हाम्रो वाद के भने के देश काठमाडौँ उपत्यका मात्र हो? यदि टाउको मुडेर थानकोन लगाए बाँकी तपाईँलाई के देश लाग्दैन? हजुरलाई कर्णाली के लाग्छ त? धन्यवाद। अब हामी प्रश्न माइकबाट लिने क्रमलाई स्थगित गरेका छौँ। आदरणीय साथीहरू, हाम्रा धेरै जिज्ञासाहरू विभिन्न अवसरमा पनि राख्नेछौँ। अब हामी जवाफ लिने क्रम पनि सुरु गरौँ। त्यसो गर्दा यहाँहरूका कतिपय जिज्ञासाको जवाफ यहाँ आउनेछ। म अब हाम्रो आदरणीय गगन कुमार थापाज्यूलाई यहाँ उठेका प्रश्नहरूको जवाफ राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यहाँ थुप्रै युवा साथीहरूको थुप्रै प्रश्नहरू छ, उहाँहरू छलफल गर्न चाहनुभएको छ, संवाद गर्न चाहनुभएको छ। मैले माहौलहरू पनि बुझेको छु र यो कार्यक्रम पछाडि पनि तपाईँहरूसँग मेरो अर्को एउटा यहाँ प्रवचन कार्यक्रम छ। तपाईँहरूलाई त्यहाँ पनि मेरो निम्तो छ जहाँ म एमसिसीकै बारेमा र तपाईँले उठाउनु भएको विषयको बारेमा 1-1.5 घन्टा त्यो साथीहरूसँग अन्तर्क्रिया गर्दछु, त्यहाँ पनि छलफल गर्छु। पहिलो प्रश्न यो मैले अघिदेखि कुरा गर्न खोजिरहेको सृजनशीलताकै कुरा हो। थोरै समयमा थोरै स्रोतमा असीमित आकाङ्क्षा चाहिँ सृजनशीलता भयो भने मात्र त्यसको व्यवस्थापन हुनसक्छ। त्यसैले त्यो सृजनशीलता कसरी राख्ने भन्ने कुरा चाहिँ हाम्रो दलभित्रको छलफलको एजेन्डै बनेन। यति नम्बर अफ टिचर्स त्यही हो, स्कुल त्यही हो। एकजना टिचर पनि तलमाथि गर्ने अदालतले पुनर्स्थापना गरिदिन्छ। स्कुल गाउँबाट सार्यो भने गाउँमा आन्दोलन हुन्छ। यो कन्टेक्स्टमा त्यस्तो सृजनशीलता नेतृत्वले के राख्ने होला कि 5 वर्षभित्रमा नेपालको एजुकेसनमा एउटा ठुलो चेन्ज कसरी ल्याउने होला भन्ने कुरा चाहिँ हामीले कहिले पनि छलफलै गर्नु परेन। तपाईँले भनेको एउटा त्यसमा चाहिँ न्यूनतम सरकार र सुशासनको कुरा त्यसले ठुलो हामीलाई मद्दत गर्ला। यस्तो कुराहरू चाहिँ दलको एजेन्डाभित्र पारौँ, कार्यसूचीभित्र पारौँ, जसले गर्दाखेरि हामीलाई दिनरात त्यसमा घोतलिने बनाओस् अनि बल्ल पिपलको रियल प्रब्लममा हामी चाहिँ मौका पाउँदै गर्दा अनि त्यसलाई हामीले एड्रेस गर्न सक्छौँ भन्ने कुरा मैले राख्नु खोजेको यो हो। दोस्रो कुरा मलाई अझ आज अलि अगाडिदेखि फिल भएको थियो, अझ अहिले पछिल्लो समय के फिल भएको छ भनेदेखि खास गरिकन संसदबाट एमसिसी परियोजना पारित भइसके पछाडि एकपटक नेपाल राम्रैसँग घुमेर नेपालका तन्नेरीहरूसँग राम्रैसँग अन्तर्क्रिया गर्नुपर्ने कुराको आवश्यकता भइसकेको रहेछ।
यो बिचमा चाहिँ राम्रोसँग छलफल नगर्दै गर्दा एक थरी ढोगी र ठगहरूले यति धेरै गलत कुरा तल लगिसकेका रहेछन्, बताइसकेका रहेछन् कि त्यो चिर्नको लागि राम्रोसँग जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ। र म जान्छु, म हिँड्छु, जान्छु, साथीहरूको बिचमा जान्छु, किनकि मैले संसदमा उभिएर एउटा शपथ गरेको छु र त्यो हेर्दाखेरि सामान्य कुरा लाग्छ। त्यो मेरो आत्मविश्वास पनि हो। त्यो आत्मविश्वासको साथ किन भनेको हो भने एउटा सांसद भएर आफूले कुनै पनि पक्षमा उभिसके पछाडि त्यसको जिम्मा लिनु पनि सक्नुपर्छ, त्यसको जवाफदेहिता राख्न पनि सक्नुपर्छ। म 5 वर्ष घुमिराख्ने हो र 5 वर्ष घुम्दै गर्दा स्कुलको बहिनीले सोध्नुभयो, सावित्री बहिनी जस्तो लाग्छ, अर्को भाइले सोध्नुभयो, 5 वर्ष घुमिराख्ने हो, तपाईँहरूको बिचमा घुम्ने हो र त्यो बेलामा चाहिँ फेरि मञ्च तल बसेर यो सम्झौता पास भयो भने नेपालमा यो हुन्छ भनेर भनेकोलाई है यहाँ ल्याएर राखेर के भयो भनेर अब तिनलाई सोध्ने हो, त्यहाँ तल बस्ने हो, सेना कहाँ आयो भनेर सोध्ने हो, अर्को देशको कानुन कहाँ लागू भयो भनेर सोध्ने हो, हाम्रो जमिन कसले लिएर गयो भनेर सोध्ने हो, हाम्रो सार्वभौमिकतालाई कहाँ कहाँ असर गर्यो भनेर सोध्ने हो। र यो पटक तिनले भाग्न पाउँदैनन्, यो पटक तिनले भाग्न पाउँदैनन्, अछाम गए पनि पाउँदैनन्, इलाम गए पनि पाउँदैनन्। तिनलाई ल्याउने हो, बोलाउने हो, राख्ने हो, भिड्ने हो, सोध्ने हो, त्यसको सामना गर्ने हो। म त्यही मन्त्री परिषदबाट आएको हुँ जुन मेरो मन्त्री परिषदमा यो सम्झौताको प्रस्तावक कृष्णबहादुर महरा, म त्यही मन्त्री परिषदमा काम गरेर आएको जसले प्रस्तावलाई पारित गर्ने त्यो मन्त्री परिषदको नेता पुष्पकमल दाहाल प्रचण्ड, म त्यही संसदबाट आएको जुन संसदमा टेबल गर्ने बेलाको मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली, म त्यही मन्त्री परिषदबाट त्यही संसदबाट आएको जसको सभामुख अग्नि सापकोटा जो आफै मन्त्री हुँदै गर्दाखेरि यसको सम्झौताको सबभन्दा महत्त्वपूर्ण काम गरेर आउने मन्त्री परिषदको मन्त्री भएको त्यही संसदबाट आएको। त्यसैले मलाई राजनीतिक दलका यी नेता साथीहरूसँग त बसौँला, कुराकानी गरौँला। तर मैले जहिले के भन्ने गरेको छु भने आम जनता, तपाईँहरू जस्तो नागरिकहरू कोही दलको कारणले हामीहरूसँग गर्ने प्रश्न उत्तरबाट विमुख हुनु हुँदैन। हामी सबैप्रति जवाफदेही हुनुपर्छ, त्यसको जवाफ हामीले दिनुपर्छ। म फेरि पनि भन्छु, नेपालले यो पटक संयुक्त राज्य अमेरिकासँग 60 अरब लिएको छ। 60 अरब लियो। मेरो ल्याकतले भ्यायो भने, मेरो क्षमताले भ्यायो भने म नेपाल सरकारलाई चीनसँग 70 अरब लिन सक्ने बनाउँछु, भारतसँग 80 अरब लिन सक्ने बनाउँछु। त्यो पनि फिर्ता दिन नपर्ने गरिकन, त्यो पनि फिर्ता दिन नपर्ने गरिकन, त्यो पनि साउ ब्याज फिर्ता दिन नपर्ने गरिकन एउटा देशसँग मागेर, एउटा देशसँग ऋण लिएर एयरपोर्ट बनाउँदैछौँ, अर्को देशसँग ऋण लिएर भैरवाको एयरपोर्ट बनाउँदैछौँ। तपाईँको छोराले पनि तिर्नुपर्छ, छोरीले पनि तिर्नुपर्छ, बाले अहिले तिरिराख्नु भएको छ। क्याम्पसको फी मात्र होइन, पोखरा एयरपोर्टको ऋणको साउ र ब्याज पनि बाले तिर्नु भएको छ। बेलुका बाला गएर सोध्नु होला। भैरवाको एयरपोर्टको साउ र ब्याज पनि तपाईँको बाले तिरिराख्नु भएको छ, बेलुका गएर सोध्नु होला। तपाईँले जुन कर तिर्नु भएको छ वीरेन्द्रनगर नगरपालिकामा, त्यो कर तिरेको पैसाले त्यसको साउ र ब्याज तिरिरहेको छ। जापानको ऋणमा टनेल बनाइरहेका छौँ त्यहाँ तल, त्यसको पनि साउ र ब्याज तिर्नुपर्छ। काठमाडौँको मेलम्ची खानेपानी आयोजना बनाइरहेका छौँ एसियाली विकास ब्याङ्कको सहयोगबाट, त्यसको पनि साउ र ब्याज तिर्नुपर्छ। फ्रीमा केही पनि आउँदैन, साउ ब्याज तिरिराख्नु भएको छ, तपाईँले तिर्नु परेको छ। म चाहन्छु पूर्वाधार बनाउन स्रोत छैन, यो वर्ष मात्रै म दक्षिण कोरियालाई हेरिरहेको छु। जुन दक्षिण कोरियाको नेताले कुनै बेला अहिले कतार र मलेसिया पठाएको जस्तै जर्मनीमा आफ्नो केटा र केटीलाई पठाउँथ्यो काम गर्न, र त्यो बेलामा गएर उसले कसम खायो, म मेरो केटा र केटीलाई काम गर्न पठाउँदिनँ, बरु म लिएर आउँछु लगानी। ल्यायो लगानी, अमेरिकाबाट ल्यायो, युरोपबाट ल्यायो, ऋण ल्यायो, अनुदान ल्यायो, 30 वर्ष लगातार काम गर्यो। आज तपाईँहरूमध्ये धेरैले दक्षिण कोरिया जाने फर्म भर्नुभएको होला। त्यही बेलाको पूर्वाधारमा ल्यायो। उसले सपना देख्यो, म मेरो छोराछोरीलाई जर्मनी पठाउने भन्दा बरु म त्यो जर्मनकै पैसा म कोरियामा ल्याउँछु, म मेरो छोराछोरीलाई अमेरिका पठाउने भन्दा अमेरिकाकै पैसा लिएर आउँछु भन्यो, ल्यायो। 30 वर्ष 35 वर्ष दक्षिण कोरियाले लगातार हामी जस्तै अनुदान लियो, ऋण लियो, लगानी लियो, देशलाई एउटा ठाउँमा पुर्यायो। आज लिन्न, आज दिन्छ। नेपाललाई पनि त्यही पुर्याउने हो। नेपालको जल जमिन जङ्गल सबको प्रयोग गर्ने हो। त्यो जल जमिन जङ्गल भन्दा पनि सबभन्दा बढी नेपालको जनशक्तिको प्रयोग गर्ने हो। यो वर्षको बजेट म फेरि दोहोऱ्याउँ, यो वर्षको बजेट बनाउँदै गर्दा नेपालको टोटल हामीले हाम्रो सरकारको ढुकुटीमा हामीले सबैले तिरेको करको पैसा जम्मा भएको पैसाले हामीले अघिल्लो वर्ष लिएको ऋण, साउ, ब्याज अनि हामीले सामान्य रूपमा चलाउनु पर्ने खर्च पनि बल्ल बल्ल हाम्रो धानिन्छ। हामी यस्तो अवस्थामा छौँ।
यो अवस्थाबाट अर्को अवस्थामा पुग्नको लागि हामीलाई स्रोत चाहिन्छ। त्यो स्रोत कसरी आउँछ? एउटा लगानीबाट आउँछ, हामीले ल्याउने हो नेपालमा। नेपाल आज दक्षिण एसियामा अफगानिस्तान पछि नेपालभन्दा झुर लगानी हुने देश अफगानिस्तान मात्र, नेपालमा आउँदैन। हामी बङ्गलादेश जस्तो बाहिरको लगानी पनि ल्याउने हो, उद्योग धन्दा पनि यहीँ खोल्ने हो। त्यो लगानी ल्याउने सँगसँगै कहीँ ऋण पनि लिने हो, तर ऋण तिर्न सक्ने मात्र लिने हो। बाँकी रहेको पैसा हामीले चाहिँ तिर्न नपर्ने पैसा लिन सक्ने सकाए सर तिर्न नसक्ने पैसा लिन सक्ने हामीले क्षमता राख्ने हो। त्यसैले म मेरो खास गरी नौजवान साथीहरूलाई के कुरामा आग्रह गर्न चाहन्छु भने नेपालमा हामीले धेरै उत्तेजनाको राजनीति हामीले धेरै देख्यौँ, हामीले एकपटक अलिकति राम्रोसँग, यत्रो पढे लेखेको साथीहरू हुनुहुन्छ तपाईँहरूले, अहिले म तपाईँलाई यति कुरा आग्रह गर्छु, मैले कतिवटा युवा साथीहरूसँग गएँ, तपाईँहरूले त्यही एमसिसीको त्यही हामीले अनुदान सहायता सम्झौताको हामीले त्यसकै सम्झौताको डकुमेन्ट राखेर अर्को देशसँग लिएको ऋणको सम्झौता वा नेपालले योभन्दा पहिला अर्को देशसँग गरेको अनुदानको सम्झौता हामीले सँगसँगै राखेर तुलनात्मक रूपले त्यही ठाउँमा राखेर अध्ययन गऱ्यौँ भनेदेखि भने हामी त्यही बेलामा मलाई त अघिल्लो दिन आएर नेताले त राम ढाँटेछ नि भन्ने ठाउँमा निष्कर्षमा तपाईँ आफै पुग्नुहुन्छ। तर नेताले तपाईँलाई कति सजिलोसँग ढाँट्छ। मञ्चमा आएर उसले आएर के भनिदिन्छ भनेदेखि भने नेताले पनि ढाँट्छ, त्यो युट्युबमा आएर एउटा विज्ञले पनि ढाँट्छ। कति मजाले ढाँट्छ। यही तपाईँको कर्णालीको जुम्लाको भाइ भेटेको थियो अस्ति काठमाडौँमा। यहाँ चाहिँ एमसिसी आयो भने हाम्रो जुम्लातिर चराचुरुङ्गी सबै समाप्त हुन्छ, त्यस कारणले गर्दा आएको भन्ने ढाँट दियो एउटाले आएर। त्यसैले म तपाईँको कसले जिम्मा लिन्छ भनेर सोध्नुभयो, म जिम्मा लिन्छु। यो संसदमा हुनु त भोट हाल्ने बेलामा सबैले हाल्नुभएको, तर म प्रचण्डलाई पनि जिम्मा दिन्न, म यसमा झलनाथ खनाललाई पनि जिम्मा दिन्न, म केपी ओलीलाई प्रस्ताव ल्याउने मन्त्री परिषदमा ल्याउने केपी ओलीलाई पनि जिम्मा दिन्न। ल म जिम्मा लिन्छु। यो तलमाथि मैले हस्ताक्षर गरेको यो मात्र होइन, मैले बनाएको अर्को कानुन, म एउटा सम्झौताको भोलि गएर चीनसँग पनि जाने हो, भारतसँग पनि जाने हो, जापानसँग पनि जाने हो। नेपालले सम्भव भएसम्मका यी देशहरूसँगको हाम्रो मित्र जो छन् ती मित्रहरूसँग नेपाल बढाउने कुराको सन्दर्भमा हाम्रो हितलाई केन्द्रमा राखेर हाम्रो पूर्वाधार बनाउन, हाम्रो जनताको जीवनस्तर माथि उठाउनका निम्ति हाम्रो क्षमताले भ्याएसम्म हाम्रो हक मानेर हामीले लिन जाने कुराको सन्दर्भमा गर्ने पनि हो, त्यसको जिम्मा लिने पनि हो। त्यसैले यो ठाउँमा यस्तो विषयहरूमा चाहिँ हामी लघुतावासले ग्रस्त भएर र हाम्रो आफ्नो अवस्था जे छ त्यो अवस्थाबाट पर भागेर झन् हाम्रो भएको अवस्था झन् कमजोर भएर जाने हो। मैले जे कुरा राखेको छु, जे कुरा बोलेको छु, यो कुरालाई मैले जानेर बुझेर सुविचारी ढङ्गले सचेत भएर र नेपालको एउटा नागरिक भएर, नेपाल बदल्ने एउटा हुटुटी बोकेको एउटा नेपालको एउटा नागरिक, नेपालको एउटा राजनीतिक कर्मी भएर त्यसको आधारमा यसलाई बदल्न खोजेको म कुनै पनि दिन म नेपालले कोहीसँग सुरुङ युद्ध गर्नको लागि सुरुङ खन्न हिँडेको पनि होइन, म त्यो सुरुङ खन्दा पनि खन्दैन। म कहीँ तारबार लाउन गएको पनि छैन, तारबार लाउन पनि जान्न। तर नेपालको सिमाना, नेपालको स्वाधीनता, नेपालको अस्मिता, नेपालको अखण्डता र नेपाली जनताको मर्यादाको 1 इन्च पनि तलमाथि नहुने कुरामा मुठी कस्ने नेताभन्दा 1 इन्च पनि तलमाथि मेरो स्वाभिमानले जान दिँदैन भन्ने कुरामा पनि त्यत्तिकै प्रश्न छ। त्यसैले म खास गरिकन म यस्ता विषयहरूका सन्दर्भमा चाहिँ म तपाईँ सकाएँ यस्ता विषयहरूको सन्दर्भ मैले त्यो सुरुदेखि भन्यो कि हामीले आज यो विषयमा मजाले यत्रो साथीहरूले प्रश्न सोध्न जानुभएको थियो, मजाले उहाँहरूको प्रश्न लिएर एउटा विषयमा हामी मजाले अन्तर्क्रिया गर्नुहुन्थ्यो है। त उहाँहरूले पनि मौका पाउनु भएन, अझ उहाँहरूभित्र चाहिँ हामीले बोल्न पाएनौँ भन्ने छ, मलाई पनि आफूले लागेको कुरा भन्न पाइनँ भन्ने छ। कुरा कर्णाली गाउँ त आधा मात्रै भयो कि तपाईँहरूले फेरि बोलाउनु पऱ्यो अर्कोचोटि पक्का बोलाउने छौँ हामी, होइन कमिटमेन्ट भयो हाम्रो। रामकुमारी झाँक्रीजी यहाँसँग केन्द्रित। धन्यवाद साथीहरू। यसमा अब हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। साथीहरूको असन्तुष्टि छ भन्ने कुरा त हामीले पनि बुझ्यौँ। तपाईँहरू धेरै बोल्न चाहनुहुन्छ, आफ्ना कतिपय लागेका कुराहरू, आफूले बुझेको कुरा आफ्नो लागि अन्तिम सत्य लाग्छ, सबैलाई लाग्छ, हामीलाई पनि लाग्थ्यो। तर सत्य सापेक्षित हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न र बुझाउन आवश्यक छ।
त्यसकारण सत्य चाहिँ सापेक्षित हुन्छ, तुलनामा पनि हामीले हेर्न सक्छौँ। त्यसकारण यो आयोजक मित्रहरूको पनि समयको पाबन्दी छ, योभन्दा पछाडि अर्को सेसन छ, महत्त्वपूर्ण व्यक्तित्वहरू आइ पनि सक्नु भएको छ। त्यही कारणले पनि तपाईँ धेरै साथीहरूलाई थुप्रै प्रश्नहरू हामीमाथि गर्नुपर्नेछ, आफ्ना कुरा भन्नुपर्नेछ, भन्न पाउनुभएको छैन। त्यही कारणले तपाईँहरूको पनि समय नभएको कुरा, हामी अलि धेरै बोलेको कुरा, कर्णालीका कुरा भनेर तपाईँ हाम्रै कुरा सुनाएका कुराप्रति पनि हामी क्षमा याचना गर्छौँ। र आगामी दिनमा खालि यस्तो मात्रै अलिकति सोफिस्टिकेटेड मञ्च यसरी भएको, साधन स्रोत माइक आदि इत्यादि भएको भन्दा पनि छुट्टै खालका ठाउँहरूमा पनि हामीले छलफल गर्न सक्छौँ साथीहरूलाई म यो आश्वस्त नै गर्न चाहन्छु। र यहाँनिर मैले यो अहिले उठिरहेका विषय माने गगन थापाजीले धेरै चिजहरू उठाइसक्नु भएको छ। खालि मैले दुईवटा मात्रै कुरा यहाँ जोड्न चाहन्छु, जुन कुरा उहाँले छोड्नुभयो त्यही कुरा मात्रै गर्न चाहन्छु। उहाँले चाहिँ हामी कति पैसा हामी उठाउँछौँ राज्यले र कतिबाट विकास र पूर्वाधारको काम गर्छौँ भन्ने कुरा गर्दै गर्दा हामी अर्को पनि कुरा सम्झिँदै गरौँ। तथ्याङ्क त अहिले यो योजना आयोगको सचिव हुनुहुन्छ, अर्थ सचिव हुनुहुन्छ, खास प्रपरली तथ्याङ्क चाहिँ उहाँहरूले भन्नुहुन्छ, तर हामीले अनुमानित तथ्याङ्क भन्न सक्छौँ। पुराना डाटा करिब 100 रुपियाँमा 93 रुपियाँको सामान खरिद गर्छौँ, 7 रुपियाँको सामान बिक्री गर्छौँ हामी। यति ठुलो व्यापारको घाटा छ हामीसँग। यो घाटालाई हामीले चाहिँ यसलाई चाहिँ पुर्ने काम गर्छौँ त भन्दा अघि मान्यजीले भन् जस्तै केही नौजवान हाम्रा साथीहरू, सहकर्मीहरू, भाइहरू, बहिनीहरूलाई खाडी मुलुक, मलेसिया लगायतका मुलुकमा श्रम बिक्री गर्न पठाउँछौँ र त्यहाँबाट हामीले डलर आर्जन गर्छौँ, पैसा रेमिट्यान्स आर्जन गर्छौँ र हामीले यसलाई अलिकति ब्यालेन्स गर्ने कोसिस गर्छौँ। ऋण लिन्छौँ, अनुदान ल्याउँछौँ। हाम्रो अर्थतन्त्रको ढुकुटी यही हो। अहिले साथीहरूले भन्नुभयो हाम्रा प्राकृतिक स्रोत र साधनहरूको व्यापार गरौँ, त्यहाँबाट हामी अरूको अनुदान माग्ने भएर मगन्ते नबनौँ भन्ने कुरा जे कुरा राख्दै हुनुहुन्छ, यो भावनाका प्रति मैले सम्मान गर्न चाहन्छु। तर प्राकृतिक साधन र स्रोतबाट आएको वस्तुलाई निर्यात गर्न पनि माध्यम चाहिन्छ। पानी हाम्रो प्राकृतिक स्रोत हो, योबाट हामीले विद्युत उत्पादन गर्छौँ र विद्युत निश्चित समय पछि हामीले अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतमा हामी विद्युत बिक्री गर्छौँ भन्ने सन्दर्भको परियोजना हो एमसिसीको 420 केबीको अन्तर्देशीय प्रसारण लाइन। यही साधन र स्रोतलाई हामीले बिक्री गर्छौँ भन्ने कुरा हो नि, हाम्रो व्यापार घाटालाई हामीले सन्तुलनमा ल्याउँछौँ भन्नका लागि हो। आज हाम्रो समय र साधन र स्रोतको खर्चको कुरा लाई केले मापन गर्छ भन्दा खास गरी बाटोघाटो र साधन र स्रोतले हाम्रो बाटोहरू, हामी आज पनि 100 किलोमिटरको बाटो हिँड्न पर्यो भने करिब हामीले 4 घन्टा 5 घन्टा लाउँछौँ। तर स्तरीय बाटो भयो भने 100 किलोमिटरको बाटो 1 घन्टाको ड्राइभिङ डिस्टेन्स हो। त्यो खालको स्ट्यान्डर्ड बाटो हुन्छ सक्छ कि सक्दैन भन्ने सन्दर्भमा हामीले एमसिसी मार्फत 5.1 मिलियन डलरको त हामीले एउटा स्ट्यान्डर्ड बाटो बनाउने हो, चन्द्रौटादेखि दाङको बिचमा पर्ने। यो नेपाल सरकारको प्राथमिकतामा परेको आयोजना हो। हामी यी आयोजनामा राष्ट्रघात आदि इत्यादिका कुरा कहाँनिर आएका छन्? अघि मान्यजीले भन् जस्तै यति गलत कुरा, यति फगटिया कुरा हामीले तल लगेर गयौँ। जुन कुरा सत्य थियो हामीले भनेनौँ, समयमै नभनेको कारणले, समयमै आफ्नो पोजिसन क्लियर नगरेको कारणले हामीले पनि त्यसका प्रति चाहिँ हामी अब माफी माग्नुपर्छ। किनभने यो परियोजना थियो भनेर आज जस्तै 2 वर्ष अगाडि हामी डङ्काको चोटले भनेको भए ठगहरूले वास्तवमा यो स्पेस पाउने नै थिएनन्। हामीले भनेनौँ, त्यसकारण यो चाहिँ गल्ती भयो भन्ने ठान्छु। भन्यौँ तर सानो स्वरमा भन्यौँ। भन्ने हामीले मौकाको खोजी गरेका थियौँ, किनभने हामी पार्लिमेन्टेरियन थियौँ। सांसदहरूका लागि पार्लिमेन्टमा दर्ता भएको कुनै पनि डकुमेन्ट पार्लिमेन्टको प्रपर्टी हो। हाम्रो छलफल गर्ने ठाउँ त्यही थियो, न कि युट्युबरहरू हाम्रा लागि छलफलका बहसका माध्यम थिएनन्। त्यही कारणले यो समय लियो, जसले गर्दा गलत म्यासेज यसरी गयो हामीलाई चिर्नै गाह्रो भयो। र अहिले चाहिँ तपाईँको यो खालको परिस्थिति भयो। त्यसकारण हामीले हिजो स्टुडेन्ट पोलिटिक्समा हुने बेलामा हामीले प्रणालीलाई फेर्ने कुरा गर्दै गर्दा आज हामी आर्थिक एजेन्डालाई प्रायोरिटी दिने भन्दै गर्दा स्कुल कलेज र विश्वविद्यालयका नौजवान साथीहरूले आर्थिक एजेन्डाको प्रायोरिटी के हो? शिक्षामा सबैका लागि सर्वसुलभ र गुणस्तरीय शिक्षामा आफू बजारमा बिकाउ हुने शिक्षा आदि इत्यादि यस्ता विषयहरूमा पनि तपाईँहरूका आन्दोलनका एजेन्डा कन्टेन्ट होस् भन्ने नै चाहन्छौँ।
हामीले अहिले पनि हामी अघि मान्यजीले भने जस्तै सदस्य बढाउने काम गरिरहेछौँ, तर सदस्यको क्वालिटी बढाउने कुरा, क्वालिटीबाट सर्भिस दिने कुरा, सर्भिसलाई हामीले स्मार्ट बनाउने कुरा, त्यसका माथि राजनीतिक तहमा र खास गरी दलभित्र यी एजेन्डाको रूपमै हुँदैन। त्यही कारणले यी एजेन्डा बनाऊ भन्ने चाहन्छौँ र हामीले हाम्रो कम्तीमा हाम्रो नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थ, हाम्रो समृद्धि, तर हाम्रो स्वाधीनता र सार्वभौमिकता, हाम्रो राष्ट्रिय स्वार्थ हुनुपर्छ भन्ने कुरा चाहिँ एकै ठाउँ उभौँ र यही आलोकमा हामीले हाम्रा सबै कुराहरूलाई हेर्ने दृष्टिकोण बनाऊ भन्ने कुरा चाहिँ मैले आग्रह गर्न चाहन्छु। धन्यवाद। यहाँहरूले पर्याप्त समय दिनुभयो। अझै पनि हाम्रा जिज्ञासाहरू आदरणीय श्रोताहरूको थियो, ती प्रश्नको उत्तरहरू भोलिको दिनमा दिनेछौँ। खास गरी मैले भन्न खोजेको चाहिँ यहाँ कर्णालीका कुरा मात्रै किन बहस गरेनौँ भने अरू धेरै हाम्रा सेसनहरूमा कर्णालीकै विषयमा हामी केन्द्रित भएर गरिरहेका छौँ र यो चाहिँ कर्णालीको राजधानीमा केन्द्रका कुरा भनौँ ती पनि यहाँ हुने थलोको रूपमा हामीले सदुपयोग गऱ्यौँ र त्यसैले हाम्रो नेतृत्वलाई अहिले कर्णालीसँग सम्बन्धित प्रश्न गरेनौँ र आजको यो छलफल यो प्रतिवाद र संवाद यही सकिएको छ। यहाँहरूलाई आदरणीय नेतागणलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पर्याप्त समय दिनुभयो, धैर्यतापूर्वक उत्तर दिनुभयो र आदरणीय श्रोताहरू जो यहाँ धैर्यतापूर्वक उहाँहरूका कुरा सुनिदिनु भयो र केही यहाँहरूलाई आदरणीय दर्शकहरूलाई मैले प्रश्न उपलब्ध गराउन सकिनँ होला, त्यसका लागि माफी चाहन्छु र म पनि बिदा हुन चाहन्छु। धन्यवाद। कृपया एकैछिन स्टेजमै रहिदिनु हुन हार्दिक अनुरोध गरेँ। वाद विवाद र संवाद वक्ताहरू हुनुहुन्थ्यो माननीय गगन कुमार थापा महामन्त्री नेपाली काङ्ग्रेस, माननीय रामकुमारी झाँक्री मन्त्री शहरी विकास मन्त्रालय र सञ्चालन गर्नुभएको थियो मनऋषि धितालले। र अब भने हाम्रो वाद विवाद र संवादका वक्ता तथा सञ्चालकज्यूहरूलाई नासो प्रदान गरिदिनुको निम्ति रीति फाउन्डेसनका प्रमुख कार्यकारी अधिकृत तथा कर्णाली उत्सवका कार्यकारी निर्देशक दिनेश गौतमज्यूलाई हार्दिक अनुरोध गर्छु र यसलाई व्यवस्थापन गरिदिनुको निम्ति आयोजक समिति सदस्य खगेन्द्र पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, योभन्दा पछाडि पनि हाम्रो बिचमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर विश्व पौडेल उपस्थित हुनुहुन्छ। त्यसै गरी नेपाल सरकारका अर्थ सचिव मधु कुमार मरासनी, माननीय विद्यमान विष्ट मन्त्री आर्थिक मामिला तथा योजना मन्त्रालय कर्णाली प्रदेश र माननीय विमला राई पौडेल पनि हामीसँग हुनुहुन्छ। अब हामीले अर्को सत्र सुरुवात गर्नेछौँ। यहाँहरू सबैजनालाई धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध छ।